गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ, दिनको कुनै पनि टाइममा प्रोग्राम हेर्नु भएको छ तपाईँलाई स्वागत छ हिमाल वर्ल्डको साप्ताहिक कार्यक्रम चर्चामा चर्चितमा, र म हो यो प्रोग्रामको होस्ट, मेरो नाम हो दिवस घाटाल। र आज हामीसँग चर्चामा हुनुहुन्छ छिमी अङ्मु लामाजी, र उहाँको परिचय चाहिँ के हो भन्दाखेरि चाहिँ सी वाज अ फर्मर रेडियो प्रेजेन्टर विथ अल इन्डिया रेडियो खरसाङ, र उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ। र एट द एज अफ 75 उहाँले किताब लेख्नुहुन्छ, कथा लघु स्टोरिजहरू लेख्नुहुन्छ, र उहाँले एउटा एकदमै दुर्लभ एउटा आर्ट फर्ममा इन्ट्रेस्ट राख्नुहुन्छ। त्यो आर्ट फर्मको नाम चाहिँ हो थाङ्का एम्ब्रोइडरी। र आजको यो इन्टरभ्यूमा उहाँसँग म कुराकानी गर्नु छ यो डिफ्रेन्ट डिफ्रेन्ट फेसेट्स अफ हर करियर, अफ हर लाइफ। सो विदाउट एनी फर्दर डिले, म्याम वेलकम फर्स्ट अफ अल। धन्यवाद, थ्याङ्क यू। र म्याम, तपाईँले कहाँबाट कहाँ बस्नुहुन्छ र हाउ आर यु डुइङ? अच्छा, म अहिले प्रेजेन्टमा त खरसाङै छु, के सधैँ नै खरसाङमै हो। खासमा चाहिँ म चाहिँ दार्जिलिङबाट आएकी हुँ। मेरो जन्मभूमि दार्जिलिङ अनि कर्मभूमि खरसाङ। ओके ओके। र म्याम, लेट्स टक अबाउट तपाईँको थाङ्का एम्ब्रोइडरी आर्ट फर्म। र एकदमै दुर्लभ भनिन्छ थाङ्का आर्ट फर्मलाई, है? हजुर। त्यसमा झन् एम्ब्रोइडरी झन् बेसी दुर्लभ है। अब आर्ट फर्म त्यो पेन्टिङ त अब त्यसै पनि त्यो दुर्लभै हो, र अब झन् झन् एम्ब्रोइडरी इज मोर दुर्लभ है। र तपाईँ आई थिङ्क युआर द अन्ली इन्डियन जसले चाहिँ यो आर्ट फर्म गर्नुहुन्छ है म्याम? हजुर, यो भन्न अत्युक्ति नहोला, कारण यो जो म थाङ्कालाई चाहिँ एम्ब्रोइडरीमा सिल्कको कालो लुगामा सिल्कको धागोले गर्छु, अनि त्यो चाहिँ प्रायः जस्तो अब विलुप्तिको कागारमा छ, छैन नै अब भन्नै पर्यो। र यहाँ दार्जिलिङ भेकमा त कोही छान्दै छैन। इभन अब थाङ्का त विशेष गरेर तिब्बती आर्ट हो, र यो चाहिँ अलिकति मेथोलोजिकल होइन, भगवान्हरूको यो त्यसमा आधार गरेर बनाइन्छ। भगवान् बुद्ध मात्रै होइन, जस्तै वज्रयाना गुरु पद्म सम्भवकोमा जसले चाहिँ तिब्बतमा बौद्ध धर्म प्रचार गर्नुभयो, उहाँ चाहिँ प्रचार गर्दाखेरि चाहिँ बोनिजम जो छ, उहाँको एनिमिस्टिक रिलिजन जो थियो बोनिजम, त्यसलाई चाहिँ बोन धर्मलाई चाहिँ बुद्धिस्ट धर्ममा हाल्दाखेरि चाहिँ लामाइजम क्रिएट भएको। र वज्रयान उहाँले नै अब जस्तै लामा पढाउँदाखेरि झ्याम्टा बजाइन्छ, ग्यालिङ बजाउँछ, रादुङ भन्छ लामो त्यो लाभा, त्यो सबै चाहिँ बोन रिलिजनको एउटा उयो नै हो। त्यसलाई चाहिँ राम्रो गरेर चाहिँ बौद्ध धर्ममा हालेर चाहिँ यसलाई लामाइजम वज्रयान गर्नुहुन्छ उहाँ गुरु पद्म सम्भव। र त्यसमा चाहिँ डेटिजहरूको कुरा आउँछ, धर्मरक्षकहरू, र धर्मरक्षकहरू आफ्नो आफ्नो सेक्टको छ, त्यसलाई नै हामी फेरि लिएर थाङ्का बनाउँछौँ। त्यो थाङ्कालाई चाहिँ फेरि मैले चाहिँ एम्ब्रोइडरीमा एम्ब्रोइडरी जो चाहिँ भेरी भेरी टाइम कन्ज्युमिङ, समय लिने र एकदमै धैर्य धारण गरेर गर्नुपर्ने आर्ट हुनाले चाहिँ प्रायः धेरैले यो गर्न मान्दैनन् पनि, अनि यो बिस्तारी हराएर गएको हो। मेन चाहिँ पेसेन्स, पेसेन्स चाहिन्छ। यो चाहिँ भन्छ नि यो यो एम्ब्रोइडरी थाङ्का चाहिँ 3000 BC यो त्यति बेला चाइनामा सुरु भएको भन्दैछ, चाइनादेखि सुरु भएर हुँदै हुँदै आएर चाहिँ त्यस बेला चाहिँ राजा महाराजाहरूको लुगामा एम्ब्रोइडरी एकदम सिल्कले गरेर चाहिँ गर्थ्यो भन्छ। त्यो हुँदा हुँदा पछि यसलाई चाहिँ आर्ट फर्ममा लिँदै गयो, र यो चाहिँ पछि आएर तिब्बतमा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ सोङचेन गेम्बु भन्ने राजा तिब्बतको, उहाँले चाहिँ एउटा चाइनिज राजकुमारीलाई बिहे गरेको थियो भन्छ। त्यो उसरी आउँदा उहाँले चाहिँ त्यो आर्टलाई चाहिँ फेरि तिब्बतमा लिएर आएको, र त्यो चाहिँ विशेष गरी चाइना र यो तिब्बतको बोर्डरमा बस्ने एक जाति उनीहरू हुन्छ आम्दोहरू, उहाँहरूमा यो निकै प्रचलित, उहाँले चाहिँ खुबै राम्रो गर्नुहुन्थ्यो। गर्दा गर्दा अब त्यो हुँदा हुँदा हुँदै गर्दा बिस्तारै यो विलुप्ति हुँदै गयो। अब चाइनिज एग्रिजन पछि त त्यहाँबाट तिब्बतमा त केही रहेन, उनीहरू यता प्रवासी भएर आए। त्यसपछि त त्यो खै त अब हुनु धर्मशालामा गरिन्छ, थाङ्काहरू पेन्टिङहरू गर्छ उनीहरूले कहीं होला कोही, तर आजसम्म चाल पाएको छुइनँ मैले। नेपालमा पनि म गएको थिएँ, काठमाडौँमा मैले पाटनमा भक्तपुरमा त्यहाँ गएँ, म ठुल्ठुलो थाङ्काहरू राखेको ठाउँमा गएर अनि मैले एकजनालाई प्रश्न गरेँ, त्यसको प्राइस सोधेँ पहिला, ठुलो थाङ्का बनाएको, अरे यो त प्राइसलेस हो, गोल्डन उसले गरेको पेन्ट, गोल्ड सुनको उयो ल्याएर गर्छ, त्यसले गर्दा एकदम महँगाई यो यस्तो छ, विदेशमा जान्छ भन्यो। अच्छा, तपाईँले भन्नुहोस् त, तपाईँका कहिले कुनै एम्ब्रोइडरी गरेको यसरी धागो
सिल्कको धागोले रेशमको धागोले कालो सिल्कको लुगामा गरेको कुनै थाङ्का तपाईँकोमा छ छ भने हेरौँ भने त्यस्तो त कहिले आएको छैन कसले पो गर्ला त्यो कहाँ हुन्छ र भन्छ हुन्छ नि किन छैन छ नि कहाँ छ र त्यस्तो त कुरै छैन त्यसको त कुरै नगर्नुहोस् कहाँ सकिन्छ भन्छ छैन मेरोमा त त्यस्तो त्यस्तो त आउँदैन पनि अब भनेपछि काठमाडौँमा जब त्यसो भनेपछि त यहाँ त हुने सम्भावना देखिनँ धर्मशालामा सायद कसैले गर्छ कि तर आजसम्म चाल पाएको छुइनँ मैले त्यो खालि पेन्टिङ गरेको चाहिँ र मैले चाहिँ एज अ च्यालेन्ज यो किन चाहिँ हुँदैन किन स्त्री जातिले जो रेशमको धागोले गर्छ खालि सिरानीको खोलमाथि मात्रै टेबल क्लथ मात्रै जो धोएर धोएर सिध्याइन्छ त्यसलाई आर्टमा किन नलिने होइन त्यसलाई किन चाहिँ उसमा नगर्ने यसलाई थाङ्कामा गर्ने मैले पोर्ट्रेट पनि गरेँ एउटा मैले च्यालेन्ज के लिएँ भन्दा मोनालिजा त्यसलाई मैले एम्ब्रोइडरी गरेको छु एक्ज्याक्ट निकालेको छु त्यो पनि मेरो एउटा उयो नै हो अर्को कुरो मैले मदर टेरेसाको गरेकी छु त्यो मदर टेरेसा र एउटा महाकालीको थाङ्का बनाएको एम्ब्रोइडरी एकदमै त्यसमा पनि माइन्युटली हरेक एक एकवटा स्कल त्यो मुर्खुटाको टाउको झुन्डाको कालीको त्योलाई एक्ज्याक्ट रेशमको धागोले निकाल्नु पऱ्यो हो एक्सप्रेसन र त्यो सबै त्यो दुइटा चाहिँ मैले उयो एक्जिबिसन हुन्छ यहाँ वर्षिनी उता वेस्ट बङ्गाल डिस्ट्रिक्टमा हुन्छ डिस्ट्रिक्टमा जितेँ त्यसपछि स्टेटमा गएँ स्टेटमा पनि मैले जितेँ दर्शकलाई भन्न चाहन्छु म यो दुइटा आर्टवर्कको लागि छिमेमलाई चाहिँ स्टेट अवार्ड पनि पाउनु भएको छ है अघि हजुर स्टेट अवार्ड पाइसकेको छु मैले र त्यो चाहिँ 1984 कुरा हो त्यस बेला म गान्तोकमा थिएँ मेरो ट्रान्सफर भएर म त्यहाँ काम गर्दै थिएँ त्यति बेला मैले चाहिँ दिइरहेको थिएँ यो चाहिँ मेरो आर्टमा पठाइदिनु भनेर त्यो दुइटाले पाएको खुसखबरी मलाई उहाँ पठाए छानियो भनेर म्यामले चाहिँ कसरी तपाईँले चुज गर्नुभयो आर्ट फर्म गर्छु भनेर होइन कसरी भयो भन्दाखेरि अल इन्डिया रेडियोमै तिब्बतका ठुलो लामा अब तिब्बतमा छँदा हुँदै त उहाँको दर्शन पाउँदैन थियो भन्छ अब विचाराहरू आएपछि त्यो सब त भएन र रेडियोमा तिब्बती विभागमा काम गर्नुहुन्थ्यो आरके तेम्पा उहाँ बित्नुभयो पछि जानुभयो देहरादुन त्यहाँबाट बित्नुभयो अरे भनेर खबर आयो उहाँ चाहिँ अति सिधा मान्छे उहाँको श्रीमतीले चाहिँ त्यो मलाई देखाएको थियो एउटा सानो तारा देवीको एम्ब्रोइडरी गरेको तर त्यस्तो मिन प्रकारले नगरे अलिक रफ रफ पाराले गरेको चाहिँ मैले थाहा छ मलाई अन्त त्यो चाहिँ 64-65 कुरो त्यस बेला उसले भन्यो कि मैले यो गरेको छु यो मैले गरेको चाहिँ म बिमारी छँदा चाहिँ मैले एउटा बाचा गरेर बनाएकी हुँ र यसलाई चाहिँ एउटा जर्मनले यति साह्रो मन पराएर किन्न चाह्यो त्यो 64-65 जमानामा 50,000 कति होला भ्याल्यु त्यो 50,000 दिन्छु मलाई दिए भन्यो मैले दिइनँ किनभने यो मैले देवीलाई बाचा गरेर बनाएँ भनेर त्यो भनेको चाहिँ मलाई खुब स्ट्राइक गरेँ क्या अनि उहाँको श्रीमान उहाँलाई चाहिँ अङ्ग्रेजी सिक्ने बहुत इच्छा र मलाई भन्यो तिमीलाई त अङ्ग्रेजी आउँछ तिमीले अलिकति मलाई सिकाइदिउँ न भन्दा चाहिँ मैले हुन्छ नि त आउने नि त म सिकाउँछु भनेर सिकाइदिन्थेँ सिकाएर निकै लेख्ने सिक्ने भयो र ऊ खुसी भएर मलाई भन्यो तिमी त राम्रो आर्ट गर्छौ म चाहिँ आर्टहरू गरिरहन्थेँ सबै किसिमको आर्ट जे थमा त्यो म गरिहाल्थेँ र तिमीलाई राम्रो आर्ट आउँछ म तिमीले थाङ्का सिक भने तिमीलाई म थाङ्का सिकाउँछु भने मैले हुन्छ हेरौँ न भने त्यो भन्दा चाहिँ मेरो भर्खर विवाह भएको थियो भर्खर बिहा गरेको थिएँ मैले अनि त्यो चाहिँ 72 कुरा हो थाङ्का सिक्नुपर्छ भनेर भन्यो सिक्छु भने तर मेरो बुवा उहाँ चाहिँ अलिक पुरानो विचारको धार्मिक उसको थियो आध्यात्मिक उसको थियो मेरो बुवा उहाँ पनि अल इन्डिया रेडियोमै भुटिया ल्याङ्ग्वेजमा स्क्रिप्ट राइटर हुनुहुन्थ्यो उहाँले हेर आजसम्म छोरी मान्छेले थाङ्काहरू त गर्दैन यस्तो विश्वास छ कि थाङ्का गर्दा अलिकति बाङ्गो टेढो केही भयो भने जय जन्म राम्रो हुँदैन अरे ए भनेको सुनेको छु र छोरी नगर तैँले नसिक भन्यो मेरो गल्ती थियो र चाहिँ मैले सिक्नुपर्ने थियो क्या मैले हुन्छ भने बुवाको कुरालाई सर्वोत्थान उयो गरेँ र एकजना भाइ थियो जो चाहिँ पछि फेमस भयो त्यो भाइ चाहिँ साधारण आर्टहरू के गरेर हिँड्थ्यो मेरोमा आइरहन्थ्यो फेन्जो लेप्चा प्रधान के मिक्स छ उसको क्या अन्त भाइ जस्तो मेरो अन्त मैले उसलाई भने तिमी योभन्दा तिमी थाङ्का सिक्छौ तिमीलाई म एकजना राम्रो थाङ्का पेन्टरसँग चिनाउँछु तिमीले सिक यसले तिमीलाई धन धान्य मान सम्मान सब दिन्छ भनेर भने
थाङ्गाको त वर्ल्ड आर्टमा पनि धेरै धेरै छ, वेस्टपट्टि चाहिँ यसको बहुत भ्यालु छ। र त्यसपछि उसलाई पठाएँसी त उसले सिक्यो, पुरा सिकेर पछि जर्मनी गयो, कहाँ गयो, काठमाडौँ मलाई भेट्नु आइरहन्थ्यो। त्यही आर्टले नै ऊ कहाँ कहाँ पुग्यो, विदेश भ्रमणहरू गरे, पछि बित्यो पनि भाइ पनि अर्ली एजमै खस्नु भयो। र त्यो भाइले मलाई धेरै त्यो आर्टहरू त्यो थाङ्काकोहरू मलाई ल्याइदिएको थियो, दिदी तपाईँले त्यो गर्नुहुन्छ यो हेर्नुहोस् त भनेर, खालि यो के भन्छ ड्रेसिङ पेपरमा उयो गरेर मलाई दिनुभएको थियो। एक दुईवटा चाहिँ फोटोहरू खिचेर पनि दिएको थियो, त्यो अहिलेसम्म राखेको छु मैले। अन्त त्यसरी चाहिँ मैले अन्त ठिकै छ त उहाँले त्यो गरेँ म चाहिँ एम्ब्रोइडरी गर्छु भनेर चाहिँ मैले एम्ब्रोइडरीमा सुरु गरेँ। सुरु गर्दा मैले महाकाल गरेँ फर्स्ट, त्यहाँबाट नेक्स्ट गरेँ महाकाली, बहुत समय लगाएर गरेँ। अहिले एट प्रेजेन्ट एउटा वज्र किलाया भन्ने त्यो 3 फिट बाई 3 फिट छ, हो ठुलो छ। टिपिकली कति टाइम लाग्छ एउटा एउटा आर्ट फर्म बनाउनु? यो थाङ्का त मैले कहिलेदेखि गरेको हो कि अब म अब अन्तिम उसमा छु, कागारमा छु, गर्दैछु, माथि टपमा पुगेको छु, त्यसलाई अझै टच गर्नुपर्छ अझै। एकदमै बिक्ने समय लाग्यो, अब दिनभरि बस्दा पनि मैले मतलब बादलै बनाउनु पर्यो या एउटा झरना बनाउनु पर्यो, दिनभरिमा त्यो झरना पनि सकिँदैन, झरनाको कति पाटा मात्रै क्या पानी झरेको त्योहरू गर्न सकिन्छ। एकदम मिन गर्नुपर्छ, यसरी मिन काम छ, गरेर धैर्य धारणसँग गर्नु पर्यो। त्यहाँबाट फेरि कोही बेला सधैँ समय पाइँदैन, कोही बेला कहीँ जानु पर्यो, कोही बेला के गर्नु पर्यो, त्यसले गर्दा समय त लाग्छ। तर पनि मेरोमा चाहिँ मलाई चाहिँ कुनै आनन्दित हुन्छु म क्या, यो जब पनि गर्न चाहन्छु नि मलाई खुसी लाग्छ। अब कतिलाई त त्यो मन पर्दैन होला, दिक्क लाग्छ। मैले एक्जिबिसन भन्दा दार्जिलिङको आर्टिस्ट एसोसिएसनमा सामेल भएर मैले एक्जिबिसनमा बोलाउँदा मैले मेरो दुईवटा त्यो थाङ्का, मेरो आर्ट त्यो मदर टेरिसा, त्यहाँदेखि मैले वाटर कलर, मेरो ओइल पेन्टिङ र म पेन स्केच पनि गर्छु, पेन पेन्सिल सबै गर्छु। त्यो जति गरेको थिएँ त्योहरू लगेर राखेँ उहाँ। तर मलाई के मन परेन भन्दा अब कुरामा होइन सत्य कुरा, उहाँको आर्टिस्टहरूको चाहिँ के छ भने उनीहरू आफूलाई फर्स्ट उयो दिएर उनीहरूको चाहिँ एकदम स्पेसल लाइट लगाएर राख्ने। अब हाम्रो जब आयो टाढो टाढो गाउँकोहरू पनि आएको थियो सामेल हुनु, कति आर्टिस्टहरू कुनामा चेपमा त्यस्तोमा राखिदिने, अन्त छैन। मेरो फेरि ब्ल्याक क्लथमा थियो त, नदेख्ने अन्धेरो अन्धेरो हुन्छ नि, उसलाई त एकदम फोकस चाहिन्छ। अन्त मैले यो के हो, होइन एकदम ऊ तपाईँको झन् दैलो, दैलोमा कहाँ छ लाइट, लाइटै छैन कसरी दैलोमा, हँ मान्छेले पस्ने पनि दैलोमा यसो त हेर्दैन त, मैले त यो हेरोस् मान्छेले बुझोस् यो भनेर। यसको यो जब यो यसको आर्टको भ्यालु बुझ्दैनौ, यसलाई बुझ्दैन त मैले यहाँनिर उयो गर्नु त बेकारै हो होइन। मैले यो होइन कि मैले बिक्री गरेर पैसा मात्रै उयो गर्नुपर्छ भनेर मैले आजसम्म बिक्री गरेको छुइनँ। एउटा प्रेम हुन्छ नि आफ्नो गरेको चिजको भ्यालु होस् त्यसको, र त्यो बुझ्ने चाहिँ पाश्चात्य देशमा मात्र हो। र त्यस बेला एकजना अमेरिकन नेटिभ अमेरिकन रेड इन्डियन जस्तो लेडी आएको थियो, उसले त्यो मदर टेरेजा यति मन परायो, किन्छु म लान्छु भन्दा चाहिँ मैले बेच्नु मानिनँ, म यो चाहिँ बेच्दिनँ, नट फर सेल भनेर। उसले चाहिँ बहुत चाहिँ हेरेर एकदमै मन पराएको क्या, त्यो त्यो सँगसँगै मैले फल्स पनि हेरेको, वाटर फल्स यसरी झर्दै गरेको पनि बनाएको छु। त्यो चाहिँ मैले कहाँबाट उयो पाएँ भन्दाखेरि चाहिँ म बम्बई गोवा घुम्नु जाँदाखेरि मैले मेरो हस्बेन्डलाई भने यो त घुमेँ तर एक जग्गा चाहिँ मलाई लानुपर्छ, हैदराबादको सालरजंग म्युजियम म हेर्न चाहन्छु, जहाँ चाहिँ एकैजनाले कलेक्सन गरेको छ, भेल मेडन भन्ने छ, जो चाहिँ सङ्गमरमरको मूर्ति छ, त्यसमा चाहिँ यसरी मुख छोपेको भेल, तर यस्तो मार्बलले बनाएको, तर यस्तो लाग्छ कि त्यो हल्लिरहेछ, भित्रको अनुहार सब देखिरहेको, कसरी बनायो, त्यो हेर्न जान थियो मलाई। त्यो हेर्दा हेर्दै पछि चाइनिजको आर्टहरूको अलगै रुम रहेछ, जापानिज रहेछ, जापानिज उसमा जाँदा चाहिँ मैले त्यो फल्स देखेँ, वाटर फल्स एउटा यति राम्रो एम्ब्रोइडरी गरेको, कस्तो लाएर मकै भएर हेरेँ, म पनि त गर्न सक्छु, किन सक्दिनँ, यो गर्ने पनि मान्छे नै हो, म पनि मान्छे नै हो, हँ म गर्छु भनेर मैले घरमा आएर चाहिँ फल्सको उयो गरिओरिकन खोजेर निकालेर अन्त त्यसलाई गरेको थिएँ। मैम तपाईँले कुरामा भन्नुहुँदै थियो मसँग बात मार्दाखेरि द्याट तपाईँले अब इन फ्युचर चाहिँ गएर कतै अब जस्तो छोरी विदेशमा हुनुहुन्छ होइन, त्यहाँ गएर तपाईँले सोच्नु त्यहाँ एक्जिबिसन राख्ने, हजुर त्यहाँ भन्दा पनि विशेष मेरो छोरा युकेमा छ र छोराले भन्छ कि एकपल्ट चाहिँ युकेमा म
एक्जिबिसन गराउँछु तपाईँको डल्लै, यो चाहिँ राम्रोसँग गर्नुपर्छ र गएपछि म यहाँ तपाईँको एक्जिबिसन गराइदिन्छु, यहाँ भ्याल्यु बुझ्छ तपाईँको आर्टको भनेर भन्यो। कति कति दुःखद कुरा नि है, अन्त जुन जग्गाबाट उत्पत्ति हुँदा बुझ्दैन त्यहीँ त्यो भ्याल्यु नपाएर चाहिँ अब त्यो गएर चाहिँ पाश्चात्य देशमा गएर चाहिँ त्यसको बेसी इम्पोर्टेन्स भइरहेको छ। त्यसमा त्यहाँकोले चाहिँ बुझ्छ नि यो के हो, यसको कति टाइम कन्ज्युमिङ, कसरी चाहिँ गर्छ आर्टिस्टले, के प्रकारले गर्छ। जस्तै मेरो 15-16 पिस त छ उसको गरेको, त्यो गर्ने सोच्दैछु म कि उता जाने नै गर्ने नै सोचेको छु। र उहाँ उयो भयो भने त एउटा आफ्नो देशको नाम पनि हुन्छ, आफ्नो जातिको नाम पनि हुन्छ भनेर मैले सोचेको, हजुर त्यो रिप्रेजेन्ट गरेर जाने भनेर। र अब मेरो बातमा कसैले गर्ला जस्तो त मलाई लाग्दैन नै, पहिले मैले भने अन्त हामी सिक्छौँ नि त भन्यो, तर आऊ म सिकाउँछु भने कोही पनि आएन, आएन पनि सायद उनीहरूलाई त्यो बसेर एक ठाउँमा बसेर त्यो घन्टौँ गर्ने उयो भएन। अब मान्छेमा इम्पेसन्स अब अहिले झन् त्यो त छँदै छैन, धैर्य धारण भन्ने कुरो त हराएरै गयो नि होइन। र यो चाहिँ एउटा मेडिटेसन जस्तो हो, एकदम मेडिटेसन गरेको जस्तो, त्यसमा लगाएर घन्टो बसेर गरिरहनुपर्छ। त्यही भयो क्या, त्यस्तो पाराले चाहिँ यो गर्दैछु म है अहिले। अब म्यामको म राइटिङमाथि पनि कुरा गर्न चाहन्छु होइन, र म्यामको हाम्रोसँग हिमाल वर्ल्डसँग एउटा पुरानो कनेक्सन चाहिँ कसरी छ भन्दाखेरि चाहिँ हाम्रो हिमाल वर्ल्डमा जब अञ्जना भण्डारी दिदीले सुरु गर्नुभयो कथा तरङ, उहाँको फर्स्ट स्टोरी जुन चाहिँ उहाँले पढ्नु भएको थियो त्यो चाहिँ म्यामकै स्टोरी सङ्गत, हजुर त्यो चाहिँ मुक्त मुनालबाट, एक मुक्त मुनाल भनेर मैले 2013 निकालेको। त्यति बेला मैले यो चाहिँ विमोचन गरेको थिएँ र 12 कथा लिएर, त्यो कथा चाहिँ एकदम सत्य घटनामाथि आधारित हो सबै नै, जो मेरो बचपनमा मेरो त्यो बाल्यकाल उसमा बेलामा बितेको, गाउँ आफ्नो गाउँदेखि टाढो गाउँमा के बित्यो के भयो त्योलाई मैले सानैदेखि समेटेर राखेको। त्यसलाई चाहिँ मैले लेख्नु नभ्याएको चाहिँ, म चाहिँ तिब्बती र सिक्किमिस विभागमा रेडियो स्टेसनमा काम गर्थेँ र त्यहाँ मैले स्क्रिप्ट राइट गर्नुपर्ने वुमेन्स प्रोग्राम, नारी जगत, यो चिल्ड्रेन्स प्रोग्रामहरू गर्नु पर्थ्यो, तिब्बतीमा पनि सघाउनु जानु पर्थ्यो, सँगसँगै फेरि नेपाली उद्घोषणाको काम पनि गर्थेँ बिचबिचमा, त्यो पनि गर्नु पर्थ्यो मैले। त्यो सो गर्दा गर्दा नेपालीमा चाहिँ कम्ती नै हुन्थ्यो, तर नाटकहरू त प्रायः गरिरहन्थेँ, र पनि विशेष मेरो काम चाहिँ त्यही तिब्बती र सिक्किमिस विभागमै गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ उद्घोषणा स्क्रिप्ट राइट गर्नुपर्ने, र म त प्राउडली भन्छु वी आर द पायोनर भुटिया ल्याङ्ग्वेजको स्क्रिप्ट लेखेर हामीले ब्रोडकास्ट गर्ने चाहिँ हामी चारजना थियौँ खरसाङ रेडियो भर्सन। त्योभन्दा अघि कसैले कहीँबाट पनि भुटिया ल्याङ्ग्वेजलाई ब्रोडकास्ट पनि गरेको थिएन, स्क्रिप्ट लेख्नु त दूरको कुरा, किन भुटिया ल्याङ्ग्वेजको स्क्रिप्ट आफ्नो छैन, जस्तै लेप्चाको छ, लिम्बूको छ, भुटिया ल्याङ्ग्वेज सिक्किमिस ल्याङ्ग्वेज भन्छ, अब सिक्किमिस भन्नाले त सबै आउँछ सिक्किममा बस्ने, तर यो भुटिया जाति उनीहरूको ल्याङ्ग्वेजको चाहिँ स्क्रिप्ट चाहिँ छैन, तिब्बतीबाट डिराइभ गर्छ, तिब्बतीलाई लिएर गर्छ, त्यो तिब्बतीको त आफ्नै ग्रामरहरू छ, र कति यस्तो शब्दहरू छ, म भन्छु यो कुराहरू क्या बार बार, त्यो शब्दहरू चाहिँ जो चाहिँ लेख्दा हिन्दी त्यो चाहिँ ग्रामेटिकल मिस्टेक हुन जान्छ, गल्ती हुन्छ क्या, त्यो किसिमको शब्द उनीहरूको ग्रामरमा छँदै छैन, तर हामीले लेख्नै पर्यो, र त्यसमा आफैले बनाएर कसरी ब्रागेटभित्र हालेर यो चाहिँ मैले यो लेखेको भनेर आफूलाई उयो गरेर त्यस्तो प्रकारले लेखेर हामी चारजनाले 1962 लिएर 1982 खरसाङ रेडियोबाट ब्रोडकास्ट गरेको। त्यसपछि वाइन्ड अप भयो सिक्किमिस युनिट, जब सिक्किम अलग राज्य भयो त्यहाँनिर चाहिँ भण्डारी उहाँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ भन्यो डेपुटेसनमा ल्याउनुपर्छ खरसाङको आर्टिस्टहरूलाई, उखाल्नु चाहिँ हुँदैन, त्यो बसिएको हो त्यो युनिटलाई, भन्दा तलियार खान गभर्नर हुनुहुन्थ्यो, उहाँ चाहिँ अलिक टसल गर्ने चिफसँग, र उहाँले चाहिँ होइन ल्याउनै पर्छ डल्लै उखालेर ल्याउनुपर्छ भने, त्यसमा खुब हुँदाखेरि चाहिँ अब गभर्नरकै जित भयो, हामीलाई उखालेरै लग्यो, अलिकति उयो नै भयो, हामी अलिकति डिस्टर्ब नै भयौँ हो, परिवार यतै, छोराछोरी सबै यतै, आफू जानु पर्यो उतै, र पनि 5 चाहिँ गरेँ त्यस्तै पाराले पनि। त्यसको बादमा चाहिँ मैले फेरि तिब्बती यो एनाउन्सर यो भएर चाहिँ म फेरि ब्याक खरसाङमा आएँ, गान्तोकबाट फेरि आएँ, हजुर त्यो उसमा चाहिँ सिक्किममा चाहिँ त्यसरी गरेको। र म भन्छु आज निस्किन्छ सिक्किममा, सिक्किमकोले चाहिँ किन अलिकति अवहेलना गर्छ भने चाहिँ हामी चाहिँ बङ्गालबाट आएको,
र हामी त अब ऐतिहासिक दृष्टिले हेऱ्यो भने त हामी त सधैँ नै सिक्किम भूभागमै रहेछौँ नि, हामी त हो नि, हामी एकदम पक्कै हो, किनभने भोटे बस्तीको गुम्बा जो छ आजसम्म पनि सिक्किम सरकारले हेर्छ। त्यसको वरिपरिको एरियालाई दातुप हट्टा भनिन्छ, दातुप चाहिँ एकजना चौकीदार हो, उसको हट्टा भनिन्छ, अनि त्यहाँ बस्ने सबैले आफ्नै सिक्किमकै उसमा जमिनमा छौँ भनेर घरहरू बनाएर बसेको छ आजसम्म। तर दार्जिलिङको मुटुमा यो बसेको कुरा यो हो भने चाहिँ इतिहास त अर्कै छ नि त, होइन? त्यसले गर्दा समान छ त्यस्तो क्या। तर भाषाको कुरा आउँदा चाहिँ यो आयो, हामी त भाषा सँगालेर लग्यौँ अझै पनि। र तर उहाँले किन त्यहाँ सिक्किमकोले चाहिँ अवहेलना गरेको कारण चाहिँ आज धेरैजना निस्केर चाहिँ हामी वी आर द फर्स्ट, हामीले गर्दैछौँ यो भन्दाखेरि चाहिँ मैले चाल पाएँ र मैले चाहिँ उहाँ खबर पनि पठाएँ, खबरदार हामी बङ्गालमा छौँ, हामी हो, कस्तो दुःख गरेर 10 इयर्स नो इट फ्रम 62 to 72 20 इयर्स 20 इयर्स वी ब्रोडकास्टेड, होइन? हामीले ब्रोडकास्ट गरेको, हामी पाएनर हो, हामी हुँदा हुँदै आज भुइँफुटाहरू निस्किने त यो त इम्पोसिबल अनि नेचुरल हो, होइन? मैले भने यो चाहिँ, र उनीहरू कोही पनि आउँदैन। र सिक्किममा चाहिँ एकपल्ट गएर अलिकति झकझकाउने विचार चाहिँ छ मलाई, भुटिया ल्याङ्ग्वेजको मलाई फ्लुएन्सी छ, म एकदम फ्लुएन्टली बोल्नु सक्छु, लेख्नु सक्छु, तिब्बती फ्लुएन्टली बोल्छु, लेख्छु। डिफरेन्स चाहिँ के हुन्छ भुटिया र तिब्बतन ल्याङ्ग्वेज? यस्तो छ कि ल्याङ्ग्वेज चाहिँ अब बोल्दा डिफ्रेन्टै छ, तर स्क्रिप्ट एउटै हुन्छ। जस्तै कस्तो शब्द छ भने चाहिँ एकदम बोल्दाखेरि जो रेस्पेक्टसँग बोलिन्छ, जस्तै हाम्रो तिब्बती भुटिया ल्याङ्ग्वेजमा चाहिँ जब कसैलाई रेस्पेक्ट गरिन्छ, शिरको कपालदेखिको लिएर खुट्टाको नङसम्मलाई एकदम रेस्पेक्ट गरेर बोल्नुपर्छ। जस्तै सानो इक्जाम्पल दिन्छु, सिधा अब सिक्किममा भए पनि तिब्बतीमा भए पनि सिक्किम्समा भन्छु म, कपाललाई क्या भन्छ, क्या भनेको कपाल, जस्तै सानोकोलाई तेरो कपाल अलिक कोर भनेपछि छे क्या लेम्प्या से भन्छ क्या, त्यो चाहिँ डाइरेक्टली राम्रोसँग कोर्नु भयो। तर आफूभन्दा ठुलोलाई तपाईँको हजुरको अलिकति कपाल मिलाउनुहोस् भनेपछि त्यो कपाललाई क्या भन्दैन, उटा उटा हो। त्यस्तै पाराले डाइरेक्ट भन्दाखेरि थेपा भन्छ निधारलाई, रेस्पेक्टमा उथ, आँखालाई मिक भन्छ सिधा, तर रेस्पेक्ट गर्दा चेन भन्छ, नाकलाई हामी ना भन्छ, तिब्बतनले नगु भन्छ, सिक्किमिसले ना भन्छ, त्यसलाई रेस्पेक्ट गर्दा स्याङ भन्छ, मुखलाई से भन्छ, रेस्पेक्ट गर्दा डाइरेक्ट भन्दाखेरि खा भन्छ खा, अन्त दाँतलाई धरी छ डाइरेक्ट गर्दा छेम ए स भन्छ, स भनेको चाहिँ दाँत, तर मान गरेर भन्दा छेम भन्छ। त्यस्तो पाराले अङ्ग प्रत्यङ्ग सबलाई मान गरेर भन्छ, त्यसमा चाहिँ एउटै छ, त्यो मान सम्मानको कुरा र उयो गर्दा चाहिँ एउटै छ, तर जब बोलिन्छ त्यो भिन्नै छ। बुझ्नु चाहिँ बुझ्छ, मतलब सिक्किमिसले राम्रो सुन्यो भने त्यो तिब्बतीले बोलेको कुरा चाहिँ बुझ्छ, तर भन्दाखेरि चाहिँ उनीहरूको अर्कै हुन्छ क्या। कमिङ ब्याक टु फ्लाइट्स अफ मुनाल, तपाईँको किताब छ जुन चाहिँ अङ्ग्रेजीमा पनि यसको अनुवाद हुँदैछ, म्यामको छोरीले स्विडनबाट गर्नुहुँदैछ, म्याम त्यसको बारेमा भन्नुहोस्। अच्छा, आजको चाहिँ मेरो त्यो अर्को पक्ष चाहिँ के छ भने मलाई लेख्नु खुबै मनपर्छ, म साह्रै बेसी किताब पढ्छु, पहिलादेखि नै पढ्ने हो, बहुत किताब पढेँ, नेपाली पनि पढ्छु, हिन्दी पनि पढ्छु, अङ्ग्रेजी पनि पढ्छु, मेरो सानो लाइब्रेरी छ र सबै मेरो सबै किताबहरू त्यहाँ छ र आजसम्म पनि म पढ्छु, र त्यसले गर्दा मैले लेख्नु चाहिँ रिटायर पछि चाहिँ लेख्न थालेँ र मेरो फर्स्ट बुक नै किताब मेरो यो, मैले एसके सर उहाँ शिव कुमार राई सरलाई भन्थेँ, सर म लेख्छु यो, लेख केटी लेख, लेख्नुपर्छ भने भनिरहन्थ्यो, अनि सरलाई पनि झकझकाउँथे, तपाईँले डाकबङ्गलादेखि त लेख्नु भएन त लेख्नुहोस् न लेख्नुहोस् भनेर भनिरहन्थे, र त्यसो हुँदा चाहिँ मैले उहाँबाट पनि पुरा इन्सपिरेसन पाएँ र मैले लेख्नु थालेँ। लेख्दाखेरि मैले यो सर्ट स्टोरी लेख्छु तर सत्य घटनामाथि लेख्छु भनेर अन्त मैले लेखेँ 12 कथा, है 12 कथा चाहिँ एकदमै अब यस कथाको भूमिका चाहिँ उहाँ डक्टर हाम्रो गोकुल सिन्हाजी हुनुहुन्छ, उहाँले लेखिदिनु भएको। एउटा मलाई खुसी लाग्छ, उहाँले मेरो फर्स्ट कथा सानी, त्यो सानीमाथि चाहिँ उहाँले राम्रो उयो गर्नुभएको छ, उहाँले लेख्नुभयो छिमी बहिनीले प्रथम उहाँको प्रयास भन्नुहुन्छ, तर कथा हेर्दा
धेरै अघिबाट लेखिरहनु भएको जस्तो छ र उहाँको कथा सानीलाई भविष्यमा कहीँ हाम्रा डाक्टर इन्द्रबहादुर राईको ठुली र राजनारायण प्रधानको काली केटीसँग तुलना गरे छिमी बहिनीको सानी कम पर्दैन भनेर त्यस्तो राम्रो दिनुभएको छ त्यसमा मलाई खुसी लागेको क्या र त्यो पछि सानीदेखि अरू हँसाउने अरू मैले पुरा लेखेको छु 12 कथा र यसलाई चाहिँ अब त्यति भनेको जस्तो कुनै रिभ्यूहरू गर्ने आएन क्या मैले भने पनि कतिलाई पढ अनि रिभ्यू गरिदेऊ भन्दा रिभ्यू गर्ने कोही अघि आएन र एनिवे त्यस्तै हुँदै गर्दाखेरि एउटा त्यसको कथा मैले अङ्ग्रेजीमा पनि लेखेको थिएँ मुनाल भन्ने एउटा म्यागजिन निस्किन्थ्यो त्यसमा मैले फुट प्रिन्ट्स अन द फर्गटन स्यान्ड भनेर दिएको थिएँ अङ्ग्रेजीमा त्यो चाहिँ मैले 3 नारीमाथि आधारित गरेर लेखेको थिएँ सत्य घटना मेरो बुवाले भनेको मैले सुनेको क्या त्यो बुझेको 3 कथा र एउटा चाहिँ आफू नै अनुभव देखेको त्यो कथामाथि आधारित गरेर त्यो लेखेको त्यसलाई चाहिँ अतीतका पाइलाहरू भनेर दिएको छु मैले है यो मुक्त मुनालमा एक मुक्त मुनालमा र त्यहाँबाट एउटा कथा चाहिँ हालैमा त्यसलाई चाहिँ सर्ट फिल्म बनाएको छ जो सर्ट फिल्म चाहिँ नाम चाहिँ शान्ति भनेर दियो त्यो फिल्म चाहिँ युएसएको सन डान्समा पठाएको छ एउटा जर्मनीमा पठाएको छ यो चाहिँ हाम्रो भिक्की राई खरसाङकै हो विवेक उसको नाम हामी चाहिँ भिक्की भनेर बोलाउँछौँ उहाँले चाहिँ उहाँ सानो लामाको ज्योति बिनाको उज्यालो भन्ने माथि र एउटा ज्यानमारा एसके सरको ज्यानमारामाथि सर्ट फिल्म बनाएको त्यसमा निकै उयो भयो त्यसमा अवार्डहरू पाएको छ र उसले नै यो राम्रो बनाएको छ यसमा यो चाहिँ एकदम अथेन्टिक त्यो नेचुरल लाइटमा उयो गरेको छ सुटिङ गरेको छ राम्रो छ कस्तै 25 मिनट जस्तोको छ राम्रो बनाएको छ र गएको छ हेरौँ अब कस्तो हुन्छ फ्लाइट अफ मुनाल चाहिँ ट्रान्सलेसन गर्दैछ मेरो छोरीले म यो अङ्ग्रेजीमा ट्रान्सलेसन गर्छु किनभने आज संसारमा चाहिँ अनुवादलाई चाहिँ बहुत मानिलिएको छ जस्तै कोरियन राइटरहरूको कहानीलाई अङ्ग्रेजीमा जापानिज कथाहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर आज विश्व प्रसिद्धि प्राप्त गरिसकेको छ विशेष वेस्टर्न साइडमा त छक्कै पऱ्यो उनीहरूले कोरियन कल्चरहरूको विषयमा थाहा थिएन अब थाहा हुन लाग्यो जस्तै पलस बकले चाइनाको विषयमा लेखेर हामीले चाल पायौँ द गुड अर्थ डल्लै पढिसकेको मैले त पलस बकको त सबै पढिसकेको चाइनामा चाहिँ यस्तो हुँदो रहेछ भनेर त्यहाँबाट ज्ञान प्राप्ति भएको नि मलाई अन्त त्यसरी नै अब चाहिँ ट्रान्सलेसन वर्क चाहिँ गर्नुपर्छ भनेर मेरो छोरी आफैले पनि लेखेकी छ उसको चाहिँ चर्चामै भयो द वे वी आर भन्ने त्यो चाहिँ हाम्रै स्विडेनमा बसेर त उसले माया गरेर खरसाङ दार्जिलिङ कालिम्पोङ र नेपालको भेकको कथाहरूलाई लिएर एकदम ब्युटिफुली लेखेको छ युसे लामा लिनब्लोम लिनब्लोम चाहिँ स्विडिस टाइटल हो स्विडिस ज्वाइँ हो मेरो उहाँले चाहिँ अन्त छोरी चाहिँ अब फुल टाइम राइटर हो ऊ चाहिँ र दुईवटा नानीहरू छ छोराहरू अनि ज्वाइँ त उयो गर्नुहुन्छ उहीँ काम गर्नुहुन्छ र उनीहरूको नाइसली सेटल्ड ओभर देयर र लेख्छ अन्त यो लेखेको उसले एकदम राम्रो अक्सफोर्डमा चाहिँ गएकै भयो र अरू जग्गामा के हो जस्तै अनलाइनहरू पनि किन्न सकिन्छ अनलाइनहरू पनि किन्यो र उसले सँगसँगै यसलाई फेरि 3rd edition पनि निकालेको छ त्यसमा अझै 2 कथा जोडेर निकालिदियो उसले चाहिँ किन चाहिँ आफै आएर यहाँबाटै उसले पब्लिस गरेको कारण चाहिँ उताबाट पब्लिस गर्दा चाहिँ के भयो एमाजोनमा किन्दा एउटै किताबको 1000 रुपियाँ पर्ने भयो र यत्रो मेरो मान्छे उनीहरूकै लागि लेखेको मैले यस्तो महँगै किन्दैन र म आफै आएर यहीँ गरेर यहाँबाट पब्लिस गर्छु जस्तै नोसन प्रेसबाट गरेँ उसले त्यो चाहिँ सस्तो पर्छ त्यही कारण मैले यहाँकै मेरो रिडरहरूको लागि चाहिँ म आफै आएर गर्छु भनेर आएकी थियो आएर त्यो गरिराखेर गएको एकदम राम्रो भयो यो चाहिँ अन्त कि म्याम अहिले मैले नि एउटा भियतनामको एउटा सर्ट स्टोरिजको एउटा सङ्कलन पाएको छु कि अनुवादितै हो हजुर अनि एकदम इन्ट्रेस्टिङ छ त्यहाँको त्यो ट्राफिक लाइफ भियतनाममा चाहिँ पुरा स्कुटीहरू चल्छ है टु विलर्सहरू त्यहाँको ट्राफिक चाहिँ एकदमै अब कन्जस्टेड ट्राफिक है अनि त्यसको विषयमा एउटा ट्राफिक पुलिसको चाहिँ एउटा एकदम कुरा स्टोरीहरू त्यहाँनिर होइन र म त्यो पढ्दै थिएँ तपाईँलाई म्याम कस्तो लाग्छ कि अनुवाद चाहिँ कतिको इम्पोर्टेन्ट हाम्रो यति हाम्रो ट्रेजर छ हाम्रो यहाँनिर होइन अनुवाद त जरुरी छ हाम्रो हामीले आफ्नै भित्रै मात्रै लेखेर राखेर हुँदैन यसलाई चाहिँ हामीले अनुवाद गर्नु लाउनुपर्छ र लेट देम नो अरू पिपल जो चाहिँ आउँछ बुक फेयरमा खोज्दो रहेछ नेपालीको छैन भनेर नेपालीको छैन
अनुवाद त कसैले गर्दैन नै, खालि लेख्यो विमोचन गर्यो सक्यो, लेख्यो विमोचन गर्यो यताउता आफ्नो बिचमा यताउता गर्यो सिध्यायो, त्यो छैन नि। हाम्रो कति जान्छ नेपालसम्म पनि जाँदैन, नेपालमा पनि पुग्दैन हाम्रो नेपाली यहाँको लेखेको दुःखको कुरो चाहिँ त्यो छ क्या, उहाँ पनि पुग्दैन। उनीहरूको त बाठोहरू छ, जस्तै लेखेर जस्तै जीवन फुल्की काँडा झमक घिमिरेको होइन, त्यो त अङ्ग्रेजीमा ट्रान्सलेसन भएर कहाँ पुऱ्याएर अरू भाषामा पनि ट्रान्सलेसन भएर कहाँदेखि कहाँ पुऱ्यायो उनीहरूको, उनीहरूको त गर्छ तर हाम्रो गर्ने छैन। हाम्रो अघि आउनुपर्छ, अङ्ग्रेजीमा लेख्नु सक्नेहरू छ उनीहरूले गर्नुपर्छ। र मेरो छोरीले चाहिँ त्यही भनेर चाहिँ म तपाईँको गर्छु, यो ट्रान्सलेसन गरेर चाहिँ म निकाल्छु। हाम्रो कथाहरू छ, हाम्रो जीवन कस्तो प्रकारको छ, यहाँ के प्रकारले हामी विश्वास गर्छौँ, हाम्रो कस्तो प्रकारको लाइफ छ, त्यो पनि त उनीहरूले बुझ्नुपर्छ भन्छ छोरीले। र त्यो गर्दैछ, र उसले चाहिँ आफ्नै फेरि इस्टर्न यता जस्तै वेस्टर्न फ्यान्टेसीहरू त बहुत भयो, यो जस्तै ह्यारी पोटर भयो है, अन्त अर्को के भन्छ एउटा भयो नि एकदम राम्रो त्यो उसको थियो के भनेको थियो त्यो त्यो पनि भयङ्कर चल्यो, त्यो पिक्चरहरू पनि बनियो ह्यारी पोटर सँगसँगै, त्यो चाहिँ सब वेस्टर्न फ्यान्टेसी हो अन्त, तर इस्टर्नको छैन नि फ्यान्टेसी त, कसैले लेखेको छैन, अङ्ग्रेजीमा पनि लेखेको छैन छ नि, किनभने हाम्रो त झन् मिस्ट्री बहुत छ, हाम्रो हिमाल हिमाली पाखा त्यसको बियोन्ड हिमाल के छ, हामी एउटा विश्वास गर्छौँ यति माथि कति खोज हुँदैछ, को यति के हो यति धेरै छ, त्यही यतिलाई आधार लिएर द ब्युटी एन्ड द बिस्टलाई घुमाएर उयो गरेर यो फ्यान्टेसी लेखेको छ उसले, त्यो चाहिँ बेयुल भनेर, यो चाहिँ टिबेटन वर्ड हो, बेयुल भनेको चाहिँ हिडन ल्यान्ड्स दिएको छ उसले, हिडन ल्यान्ड्स भनेर त्योभित्र चाहिँ उसले एउटा एकदम मजाले म्यापहरू पनि बनाएर बेयुल चाहिँ कहाँ पर्छ के भनेर हिमालको ब्याक पिछेपट्टि कस्तो प्रकारको छ त्यो गरेर अन्त बेयुल भनेर लेखेको छ ऊ चाहिँ, त्यो चाहिँ अहिले अक्सफोर्डमा पाइन्छ, अक्सफोर्डमा छ यो अहिलेको यो उयो पनि आउँदैछ उसको यो थर्ड एडिसन द वे वी आर, त्यो बहुत गयो, हामीले जति डिमान्डमा आएको थियो त्यति दिनु पनि नसकेर त्यस्तो भयो क्या। र यो उसमा खोज्नुहोस् एउटा उसमा पाउँछ हाम्रो ट्विन क्याफे छ नि, यहाँ क्याफे ट्विन क्या ठिक सालबारीमै छ, एकदम कहाँनिर भने चाहिँ सालबारी त्यो कहाँनिर भने चाहिँ ठिक्कै त्यो चिलाउट छ नि, चिलाउट चिलाउटकै साइडपट्टिबाट जानुपर्छ यसरी भित्र, त्यहीँ छ क्याफे ट्विन, जति भएको यो सालबारी सिलगढीमा विमोचन कार्यहरू त्यहीँ गरिँदो रहेछ, त्यहाँ चाहिँ छ, त्यहाँ चाहिँ म गएको थिएँ, त्यहाँ छ द वे वी आर थर्ड एडिसन चाहिँ हामी दिन्छौँ त्यहाँ, त्यो तपाईँले पाउनुहुन्छ। अर्को चाहिँ त्यो यो अहिले मैले भने बेयुल, बेयुल चाहिँ छ त्यहाँ, हुन्छ म्याम, म्यामसँग म अझै कुराकानी गर्नेछु तर एउटा सानो कमर्सियल ब्रेकपछि। हवस्, सनशाइन हाई स्कुल ओभर 45 इयर्स इन एकेडेमिक एक्सिलेन्स, वी प्रिपेयर चिल्ड्रन फर अ बेटर टुमोरो, वी फोकस अन बेटर एनवायरनमेन्ट कल्चर लिटरेसी एनलाइटनमेन्ट एन्ड अबभ ऑल अपब्रिंगिंग अफ द स्टुडेन्ट। For further details, visit www.schoolsunshine.in. So, welcome back. Tapa hiran baksa The Himal World ko saptahik karyakram Charcha ma Charchit. Ra aaja masanga hununcha Kharsang bata Chimi Ongmu ma'am. Ra Chimi ma'am la chai abo waha chai she was a former radio presenter All India Radio Kharsang ma. Ra waha lekhika hununcha. Ra waha eura durlabh टिबेटन आर्ट फर्म थाङ्का एम्ब्रोइडरीमा उहाँ रुचि राख्नुहुन्छ र सेलिब्रेटेड आर्टिस्ट हुनुहुन्छ। र आज हामी उहाँसँग अघि बिफोर द ब्रेक हामी कुरा गरिरहेको थियौँ उहाँको राइटिङ र थाङ्का आर्टको बारेमा, र अहिले चाहिँ म के कुरा गर्नेछु भन्दाखेरि चाहिँ उहाँको फेमस सो जो चाहिँ खरसाङमा खरसाङ गर्ने रेडियोको एउटा प्राइम सो हुनु हुन्थ्यो त्यो टाइममा, 16 वर्ष उमेरमा उहाँले 1962 जोइन गर्नुभयो एज रेडियो प्रेजेन्टर टिबेटन र भुटिया ल्याङ्ग्वेजको रेडियो प्रेजेन्टर खरसाङ रेडियोमा। र म्याम तपाईँको जुन चाहिँ त्यो एकदमै फेमस प्रोग्राम समुदायको हुलाक, ए हजुर हजुर, त्यो विषयमा अलिकति भन्नु न, त्यो कसरी स्टार्ट भयो, तपाईँले कसरी पाउनुभयो? हजुर, त्यो अल इन्डिया रेडियोमा जब म आएँ र मलाई चाहिँ नेपाली विभागप्रति खुबै रुचि पढेको सानैदेखि नेपाली आफ्नो साथीसँग होइन स्कुल सबैको अब एउटा इन्भाइरोमेन्टल उयो हुन्छ
प्रभाव अन्त नेपालीमै मलाई खुब थियो. तर म मेरो घरमा चाहिँ भुटिया भाषा बोलिन्थ्यो. मेरो आमा तिब्बती, बाबा भुटिया सिक्किमे, र दुइटै भाषा त्यहाँ चलिन्थ्यो. जस्तै शाखा सन्तान आउँदा उनीहरू बोल्दा चाहिँ मैले त्यो चाहिँ मेरो चाहिँ गुड फर ल्याङ्ग्वेज एयर क्या, त्यसले गर्दा मैले त्यो भाषाहरू बोल्दै सिकेँ र बोल्थेँ पनि. तर नेपाली चाहिँ मेरो एकदमै उयो थियो. र जब म अल इन्डिया रेडियोमा जस्ट म 16 वर्षकी थिएँ, आएर म जोइन गरेँ सानै, बुवासँग आएको थिएँ. म खासमा मेरो बुवालाई चाहिँ लिएको थियो स्क्रिप्ट राइटर, र उहाँसँग खरसाङ हेर्नु आएको थिएँ. अन्त उहाँलाई चाहिरहेको रहेछ भुटिया ल्याङ्ग्वेजमा एउटा फिमेल भोइस जसले चाहिँ ल्याङ्ग्वेज जान्ने, र सोध्यो ल्याङ्ग्वेज आउँछ भन्दा आउँछ, बोल्छु लेख्छु. मेरो आमाले चाहिँ खुब लेख्थेँ, मलाई सिकाएको थिएँ, लेख्छु. अन्त त्यसो भए लु त भनेर भोइस टेस्ट गरेँ. त्यति बेला अब यङ, आवाज मिठो, र एकदम मन पराएर 16 वर्षको उमेर काकभरि काम हालिदियो. म त तर्सेँ, म त जाने फाइनल सके सिद्ध्याएर म त कलेज पढ्छु, मेरो सपना थियो आगे जाने, जर्नलिजम गर्ने बहुत ठुलो इच्छा थियो मेरो, त्यहाँ जान्छु म, यो गर्छु भने सपना बुनेकी थिएँ साथीहरूसँग सल्लाह. तर मलाई त त्यहाँ काम दियो. अनि म फर्किँदा बेसरी रुँदै फर्किएर एकजना अझै याद आउँछ, बुढो मान्छे लालटेन लिएर प्लेटफर्म आउँदै गर्दा, बाबा चाहिँ केही लिनु जानुभएको थियो, ट्रेनमै फर्किन्थे, र रुँदै थिएँ किन रोयो नानी भनेर. मलाई खरसाङ अँधेरो लागेको, दार्जिलिङको झिलिमिली अब त्यहाँ अँधेरो, नानी किन रोयो भन्दा, होइन बाजे मैले काम पाएँ कि अन्त, अरे काम पाएर मेरो तिमीलाई देखेँ, होइन मलाई मन छैन नि काम गर्ने, मलाई घर याद आउँछ, मेरो साथीहरू याद आउँछ भने. अन्त त्यो कुरा गरेर अब फर्केँ. म आमालाई सम्झाएँ म जान्न, म पढ्छु, बाबालाई मात्रै जानिदिनु. बाबा फेरि लगत्तै फर्केर आउनुभयो, मलाई तँलाई ल्याएन भने मलाई पनि नदिने अरे काम, ल्याउनै पर्छ भने इमोसनल ब्ल्याकमेल गरिदिएछ, र मलाई लिएर आएँ. के गर्ने, भाग्य अब. र त्यसरी सुरु गरेँ, र सरसँग परिचय भयो, हजुर शिवकुमार राई. अब उहाँको डाकबङ्गला चाहिँ पढेकी थिएँ, र डाकबङ्गला लेख्ने उनै हुन् भनेर छक्कै परे. हेरेँ, मोटो गोरो एकदम मजाको पर्सनालिटी भएको, र खुबै हसमुख, र उहाँलाई चाहिँ मैले खुब उयो गरेर, अन्त पछि मेरो भोइस मन पराउनु भएर, तिमीलाई नेपालीमा इन्ट्रेस्ट छ भने तिमी नाटकहरू गर्नु सक्छौ, सक्छु नि म त स्टेजमा पनि गरेको भने, मैले त्यसो भए आऊ भनेर उहाँले मलाई बाँसुरी भन्ने उहाँको कथामा थियो फर्स्ट मलाई ड्रामा, त्यो पनि गरेँ. त्यसपछि लगतै उहाँले मन पराउनु भयो, एक्टिङहरू पुरै गर्थेँ, गर्दा मैले फ्रन्टियरको प्रायः जस्तो के अरे यो प्रेमको सहित के भन्ने पुरै डाकबङ्गलाको एक रात आजको दिन भ्यान विङ्कल भन्नेमा चाहिँ हामीले अल इन्डिया रेडियोको उयो पनि पायौँ, अवार्ड पनि पायौँ, सरले पाउनु भयो, त्यसमा हामी आर्टिस्ट थियौँ. र त्यस्तो प्रकारले धेरै नाटकहरू रचियो, र उहाँले भने म एउटा प्रोग्राम सुरु गर्दैछु समुदायको हुला, त्यसमा तिमीले भाग लिनुपर्छ, शोभा बहिनी उहाँले राखिदिनु भयो नामकरण, शोभा बहिनी भने. ठिकै छ त सर, हुन्छ नि त भने खुसी, म त मलाई खुब मनपर्ने, र हामीले सुरु गर्यौँ. हिजो कुन सालमा यो थियो, 1965-66 त्यति बेला सुरु गरेको म एकदम, त्यति बेला 18 वर्ष त्यस्तो, र उहाँले अन्त सुरु गर्नुभयो. पछि बिचमा गएर फेरि त्यो उयो अब त्यस्तै हो, मान्छे एकदमै राम्रो यो प्रसिद्ध हुँदै गएपछि अलिकति भिलियन त लाग्छ नि, ईर्ष्याहरू हुन्छ नि, त्यही के भएर अमियो क्या, यो टाइम भएन अरे यो भनेर, ती डाइरेक्टर आएर चाहिँ त्यो उयो नै चङ्कै नराख्नु नदिने त्यस्तो पाराले सरिसाउनु भयो. पछि फेरि गएर चाहिँ 70सतिर चाहिँ फेरि रिभाइभ भयो. मैले यो प्रोग्राम सुन्नु पाइनँ होइन, अल इन्डिया रेडियोको आर्काइभमा पनि अभाइलेबल छैन, मैले खोज्ने कोसिस गरेँ है, पाइनँ, छैन. र मैले त सुन्न त पाएँ पनि, मैले धेरै यसको फिडब्याक चाहिँ राम्ररी पाएँ है, एकदमै पपुलर एउटा सो थियो रहेछ है. पपुलर नि, 74 फेरि सुरु भयो हो, 74-75 सुरु भयो. त्यस बेला चाहिँ हाम्रो त्यो त्यस बेलाको एकदम शुक्रबार चाहिँ सडकमा मान्छे हुँदैन थियो भन्छ. शुक्रबार चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ फर्स्ट चाहिँ हुन्थ्यो तपाईँको अनुरोधमा भनेर हिन्दी पिक्चरको गीतहरू अनुरोध गरी पठाउँथ्यो नि हाम्रो गाउँठाउँको टाढो टाढो बस्नेहरूले आफ्नो नाम सुन्नलाई कति उत्सुक रेडियोमा, एकदम पोस्ट कार्डमा यो गीत बजाइदिनु भनेर पुरै लेख्ने त्यो आउँथ्यो. अनि त्यो अनुरोध सङ्गीत त्यो सकिसक्ने बित्तिकै अनि समुदायको हुलाक सुरु हुन्थ्यो. समुदायको हुलाकलाई सासमा फेरि बस्थ्यो यसरी रेडियो कुरेर,
सबजना हाँस्नुलाई रमाउनुलाई समुदायको हुलाक पहिला 10 मिनट थियो त्यहाँ 15 हुँदै पछि आधी घन्टासम्म पनि भयो फर्मेट चाहिँ कस्तो थियो यसको प्रोग्रामको फर्मेट चाहिँ कस्तो प्रकारले हो भने चाहिँ यसको चाहिँ चिठीहरू आउँथ्यो नि जस्तै काठमाडौँ आसाम टाढो टाढो इभन कोही बेला त कलकत्ता सर्ट वेभमा त कहीँ पनि जाँदो रहेछ एकपल्ट जापानबाट एउटा चिठी आएको थियो यति बेला एउटा ल्याङ्ग्वेजमा प्रोग्राम हुन्छ त्यो कुन ल्याङ्ग्वेज भनेर चाहिँ हाम्रो भोटिया ल्याङ्ग्वेजलाई सोधेको रहेछ त्यस्तो क्या अन्त भनेपछि सर्ट वेभले हानेर चाहिँ बहुत टाढो टाढोमा पुग्दो रहेछ र सिङ्गापुरबाट पनि आउँथ्यो फौजी उताको नेपालीहरू छ नि हाम्रो आर्मी ब्रिटिस आर्मीकोहरूले पनि लेखी पठाउँथ्यो त्यस्तो अन्त त्यो प्रकारले चाहिँ खुबै प्रसिद्ध भएर गएको हो र सरको यो चाहिँ रिभाइभ भएपछि झन् उयो भयो त्यहाँदेखि त जस्तो समुदायको हुलाक सक्थ्यो स्थानीय समाचार देवीका मोक्तान उहाँले पढ्नुहुन्थ्यो त्यो स्पष्ट एकदम सी इज अ भेरी गुड रिडर न्युज रिडर उहाँ त एकदमै आफै स्वयं पनि कोही नेपाली उसमा त प्रखर लेख्नुहुन्थ्यो कविताहरू बहुत सुन्दर लेख्नुहुन्थ्यो उहाँले अन्त त्यो पढ्नुहुन्थ्यो क्या अन्त यो तिनवटा सुन्नुलाई स्थानीय समाचार समुदायको हुलाक अनुरोध सङ्गीत सुन्नुलाई लहरै बस्नलाई चाहिँ शुक्रबार चाहिँ एकदम सडकमा मान्छे हुँदैन त्यो भन्छ त्यो टाइममा है टिभी इन्टरनेट थिएन रेडियो नै पपुलर त्यही त टिभी त कहीँ नजरमै थिएन कहीँ थिएन त्यति बेला चाहिँ टाढो टाढोबाट चाहिँ समुदाय र शोभा बहिनीलाई हेर्नलाई चाहिँ काठमाडौँबाट जनकपुरबाट आसाम गौहटीबाट मान्छेहरू आउँथ्यो र मलाई सरले छिमी आउने त भन्थ्यो अनि त्यति बेला चाहिँ म एकदम त्यो विभागमा काम गरेको चाहिँ बखु लाउँथेँ चटक्क बखु लाएर कुदेर आइपुग्थेँ के भन्नुभयो सर भने लु यहाँ शोभा बहिनीलाई हेर्न आइरहेछ भने मलाई बखुमा राम्रो हेर्थ्यो नेपाली एकदमै स्पष्ट बोल्थेँ म हेरेर उयो हो शोभा बहिनी भनेर अन्त लु हामी त फोटो खिच्ने भनेर फोटो खिच्ने सेलिब्रेटी फोटो खिच्ने कहाँ अटोग्राफ पनि लगेर गइने त्यति बेला त त्यस्तो थियो त्यो जमाना पनि देखेको हामीले हो अब आज त भन्यो भने होला कि त भन्ने जस्तो हुन्छ तर भएको हो यो चाहिँ र प्रोग्राम चाहिँ खुबै रसिलो राम्रो ज्ञानवर्धक पनि थियो हँसाउने पनि विशेष त मान्छेलाई एकदमै हाँस्नु मनपर्ने हो उहाँ फेरि विटी हुनुहुन्थ्यो शिव कुमार सर इमिडिएट उहाँले चाहिँ लेखेर त्यसको यति राम्रो एन्सर दिनुहुन्थ्यो जो चाहिँ मलाई देखाउनुहुन्न थियो तिमीलाई देखायो भने तिमी हाँस्दैनौ नि त पहिल्यै देखायो भने भन्थ्यो अन्त पछि जब उहाँ एन्सर दिनुहुन्थ्यो मलाई त नेचुरली हाँस उठ्थ्यो बेसरी हाँसी पठाउँथ्यो अन्त म हाँस्दा उहाँ श्रोताहरू अडियन्सहरू पुरै हाँस्दो रहेछ बेसरी हाँस्थ्यो एउटा कुनै त्यस्तो कुनै एनेक्डोट छ अब जस्तै उहाँलाई त्यस्तो यस्तो पत्रहरू आउँथ्यो एउटा चाहिँ कस्तो थियो भने चाहिँ तिनवटा त खुबै हँसाउने नै छ एउटा चाहिँ त्यति बेला फ्यासन थियो 70s चाहिँ कपाल चट्टै काटेर गोलो पारेर केटीहरूले यस्तो गोलो पारेर राख्ने परेला जम्मै खुर्किने अलिकति रेखा मात्रै कोर्ने भङ्लङ्ग परेको पत्लुङ ठुलो पत्लुङ लामो बेलबट्स लामो म्याक्सी लाउने त्यो स्टाइल थियो क्या अन्त त्यसकै विषयमा कसैले सिओ उहाँ सरलाई समुदाय यो फ्यासन चाहिँ के हो यस्तो यस्तो भन्दाखेरि सरले फ्यासन चाहिँ देशन है फेसन भन्छ अब हाम्रो नेपाली चाहिँ फेसन चाहिँ देशन हो सल्केर जान्छ नि अब त्यो फ्यासनलाई के भन्नु च्याउ कट केसमा हरे त्यति बेला यो गगल्स पनि ठुलो लाउँथ्यो क्या अनुहारमा कपाल यसरी काटेको अब वेस्टर्न स्टाइलहरू त्यसले गर्दाखेरि अन्त उहाँले मिलाउनु भएको च्याउ कट केसमा परेली टिपेको फेसमा अनुहारै ढाक्ने चेस्मा टुकी निभाउने पत्लु सुली सोर्ने म्याक्सी अरे क्या त्यसो भन्नुहुन्थ्यो क्या एकदमै फनी त्यो अनि अर्को अझै एउटा छ कोही मोक्तान भनेर लेखेको थियो समुदाय अमिताभ बच्चन पनि अग्लो छ म पनि त्यस्तै अल्गो छु अमिताभ बच्चनलाई त सबै नै मन पराउँछ रुचाउँछ मलाई चाहिँ किन रुचाउँदैन पटक्कै कसैले मन पराउँदैन किन होला भनेर सोधेछ अनि सरले भाइ मोक्तान के गर्नु बाँसको लिङ्गो जस्तो मात्रै भएर पनि हुँदैन अब तपाईँ मोक्तान मात्रै नभएर कान तान आँखा तान नाक तान पनि होला भनेर त्यो भन्नुभयो क्या अन्त म त मरि मरि हाँसेँ अनि बदमासी पनि गरी पठाउँथ्यो क्या हो त्यस्तै किसिमको प्रश्नहरू गर्थ्यो जस्तै नेपालकाहरूले के गरेछ भन्दा जिस्काएर कस्तो जिस्काएर के लेखेछ समुदाय र शोभा बहिनीलाई
अब यसपालि दसैँमा खुसी भएर हामीले शिरपुरको भैँसी पठाइदिँदैछु भन्यो हौ। शिरपुरको कालो भैँसी पठाइदिएको छु, शोभा दिदीलाई मनपर्छ होला भने। अनि त्यसको जवाबमा सरले भन्नुभयो, सर अनि साह्रै खुसी हुनुभयो र भाइहरूको लागि पनि कानपुरको कुराउनी र नागपुरको लतत्त परेको घिउ राखिदिएको छ भन्यो। गुरुकै सुन्ने त हो त्यस्तो क्या, अब त्यस्तो। अनि उसको यस्तो ज्ञान भएको हुन्थ्यो क्या, जस्तै एउटा विष्णु प्रसाद शर्मा अझै पनि याद छ मलाई, लेख्नु भएको थियो, लु भन्नुहोस् समुदाय, पलाइदिनु पिण्ड, चलाइदिनु कान, मको खुट्टा फर्काइदेऊ, तको खुट्टा तान के हो भनेर लु भन्नुहोस् त, पलाइदिनु पिण्ड, चलाइदिनु कान, मको खुट्टा फर्काइदेऊ, तको खुट्टा तान के होला भनेको चाहिँ, पलाइदिनु पिण्ड, पिण्ड गोलो गोलो पिण्ड चढाउँछ नि, त्यसै पलाइदिनु पिण्ड भने चाहिँ प अनुसार अनुसार हो, चलाइदिनु कान च आकर हो, मको खुट्टा फर्काइदिउ म छटारीकर, तको खुट्टा तान त हलन्त पञ्चामृत। त्यति बेला उहाँले भन्नुभयो, शर्माज्यू यो चाहिँ तपाईँलाई काम लाग्ने चिज हो, त्यो के हुन्थ्यो र अरू त्यही हो पञ्चामृत भन्नुभएको नि हौ, कसैलाई नआएको उहाँलाई त्यस्तो हुनुहुन्थ्यो क्या, त्यस्तो रमाइलो रमाइलो अर्थ एकदम हँसाउनु पनि हुन्थ्यो, यस्तो कतिवटा कुरोहरू पनि मजाले गाउँ खाने कथा जस्तो गरेर गर्नुहुन्थ्यो। र अझै पनि याद आउँछ मलाई धेरै धेरै उहाँको त्यो हँसाउने कुराहरू सम्झिन्छ क्या, र रमाइलो पनि लाग्छ। त्यो टाइममा त शोभा बहिनी सेलिब्रिटी फिगर थियो, त्यति बेला त अब सबैजना शोभा बहिनीलाई हेर्छौँ, शोभा बहिनी त्यति बेला चाहिँ शोभा बहिनी थिएँ म क्या, सानी थिएँ, पछि दिदी दिदी अब त चिनी बोजू भने पनि भयो, शोभा बोजू भने पनि भयो। तर जहिले पनि उहाँ शिवकुमार उहाँको सेन्टिनेरीहरू मनाइयो, उहाँ बस्नुभयो भागदेखि त्यति वर्ष पुग्ने थियो, र त्यसमा चार दिसै धेरै धेरै कार्यक्रमहरू गरियो, त्यसमा बोलाइयो, समुदायकै विषयमा सोधनी भयो, यहाँ देवकोटा सङ्गठनहरू दार्जिलिङ खरसाङमै धेरै उसहरूमा गऱ्यौँ, जस्तै गोर्खा लाइब्रेरीहरूले गऱ्यौँ धेरै जग्गा, र उहाँको सम्झना भइयो, र उहाँको विशेष समुदायकै हुराकमाथि चाहिँ उहाँको बेसी भयो क्या। र यो चाहिँ एउटा यस्तो कार्यक्रम थियो जो चाहिँ अब आजसम्म पनि सोच्दाखेरि रमाइलो कार्यक्रम हो, हुनुपर्ने हो, आर्काइभमा राख्नुपर्ने हो। यो सरको धेरै धेरै उहाँ नाटकहरू त आर्काइभमा राखिएको छ, जस्तै गडुलेको बिहे, तिन गजडियाको चन्द्रयात्रा, अनि डाकबङ्गलाको एक रात, तेह्रको घन्टा, अनि यो फ्रन्टियरको धेरै कथाहरू, यात्रीहरू फिचरहरू पनि गर्नुभएको थियो धेरै। उहाँको एउटा चाहिँ बहुत चर्चामा छ, त्यो चाहिँ डाँफे र मुनाल, क्या डाँफे यो चाहिँ गीतिकाव्य हो, त्यसमा गीत गाउने चाहिँ हामी नै थियौँ फेरि, र त्यसमा कुमार सुब्बा अनि अरू राम्रो राम्रो गायक गायिकाहरू दार्जिलिङहरू आउनुभएको थियो त्यो यो उसमा डाँफे मुनालको गीतहरू। अनि त्यो मात्र होइन, उहाँ चाहिँ भेटरन हुनुहुन्थ्यो, अब धेरै कुरो गर्नुहुन्थ्यो र हजुर, र उहाँ बितिसक्नुभयो, तर उहाँसँगै समुदाय चाहिँ अमर अजरै छ, समुदाय भनेर चाहिँ उहाँ चाहिँ। म्याम यति तपाईँ भेटरन रेडियोमा हुनुहुन्थ्यो, यो लेजेन्ड इन गजल है, र म्याम अब मैले पनि रेडियोमा एकदमै सानो स्टेन्डको लागि अहिले रेडियो रेनबो दिल्लीमा वेस्ट म्युजिक सेक्सनमा चाहिँ एउटा सो गर्थेँ धेरै वर्ष अगाडि, इनिसियल डेज अफ माई करियर है दिल्लीमा, र त्यहाँनिर जब पोसेँ अब त्यो पार्लियामेन्ट स्ट्रिटकै छेउमा स्टेसन एकदमै राम्रो अफिस है, इक्विपमेन्ट पनि एकदमै बढिया है, र तर कन्टेन्ट चाहिँ त्यहाँको किन राम्रो निस्क्यो, अहिले त अब झन् कन्टेन्ट त बिग्रेर गइसकेको छ, बेतारको कन्टेन्ट एकदमै खराब छ है, र प्राइभेट एफएम आएर झनै त्यो मार्केट एकदमै नराम्रो छ, त्यहाँ आरजेहरू जस्तो पायो त्यस्तै बोल्छ उनीहरूले, र हाम्रो अब गभर्मेन्ट सेक्टर प्रसार भारती जुन चाहिँ अलिअलि छ है, त्यसमा चाहिँ अब किन कन्टेन्ट राम्रो नबनेको, स्पेसली अब खर्सानकोले सुन्दैन होला है, अहिले त अब एकदम त्यो जो प्रोमिनेन्ट आर्टिस्टहरू जब रिटायर हुनुभयो सबैजना, र जति छ क्याजुअलहरूले गर्छ, अब हेरगार गर्ने पनि त्यस्तो छैन, अब रेडियो सुन्दैन भन्ने किसिमको भावनाले उनीहरू अझै पनि रेडियो बफहरू हुन्छ नि टाढो टाढो सुन्ने हुन्छ, कोही रेडियोको उयो हुन्छ फ्यानहरू हुन्छ, त्यो चाहिँ उनीहरूले भुल्दो रहेछ क्या हो होइन, र नाटकहरू पनि त्यो पुरानो रिपिट हुन्छ कि नयाँ दिन्छ कि दिँदैन त्यति उयो भएन अब क्या। र अब हाम्रो बेलामा चाहिँ के हुन्थ्यो भने चाहिँ हाम्रो यति साह्रो क्लिष्ट बोल्नुपर्ने, डिस्टेन्स अफ माइक एकदम राख्नु पर्थ्यो, र नाटकहरू गर्दाखेरि पनि हामीलाई जुन रिहर्सल गर्न आउँथ्यो त्यो इभन सास लिँदा कुन प्रकारको सास, दुःखको सास हो कि खुसीको सास लिएको को, त्यो चाहिँ एक्सप्रेसन, किनभने उनीहरूले भन्थ्यो
अब दूरदर्शनमा त फोटो अनुहार देखिन्छ, एक्सप्रेसन गर्न सकिन्छ, तर रेडियोमा त आवाजले नै सब कुरो बताउनु पर्छ भनेर त्यो रेडियो आवाजलाई नै हामीले उयो गर्थ्यौँ, ट्रेन गराउँथ्यौँ क्या। त्यति बेला त्यो मात्रै होइन, त्यो कुनै प्रकारको कतिको दूरीमा राख्नुपर्छ, माइक कसरी बोल्नुपर्छ, मेटालिक साउन्ड आउँछ त्यो बिग्रिन्छ, यो त्यो सबै हेर्नु पर्थ्यो। अहिले त्यो सब छैन, केही छैन। र जुनै पनि नाटक गर्दा हामी पुरा रिहर्सल गरेर गराउँथ्यौँ, डब गर्थ्यौँ, एकदम ध्यानपूर्वक गर्थ्यौँ। त्यसले गर्दाखेरि हरेक प्रोग्राम सुन्दर सफा त्यस्तो पाराले हामीले सिरियसली गर्थ्यौँ। र अब यो एफएम अहिले जो सुरु भयो त्यसमा चाहिँ त्यति एक्सपिरियन्सहरू नभएको, तर अब अङ्ग्रेजी आधा अलि हिन्दी यस्तो मिसाएर अब नेपालीमा त्यसरी गरेर गर्छ, तर रेलिभेन्ट प्रोग्रामहरू चाहिँ उनीहरूले दिँदैन। जस्तै कतिवटा चाहिँ हुनुपर्छ नि त, जस्तै मान्छेले एफएममा सुन्छ, चङ्कहरू राख्नुपर्ने हो एउटा समाचार जस्तो पनि, अर्को एउटा अलिक रेलिभेन्ट लेटेस्ट के अहिले भइ चलिरहेछ के हो त्यो विषय लिएर एउटा सानो उयोहरू दिनु, त्यो प्रकारले गरेको भए चाहिँ राम्रो हुन्थ्यो। ओन्ली म्युजिक मात्रै प्रायः उनीहरू त्योमाथि आधार गरेको जस्तो लाग्यो मलाई, गीतहरू त्यहीहरू एडभर्टाइजमेन्ट त्यसमा मात्रै, अब एडभर्टाइज चाहिँ उनीहरूलाई गर्नु जरुरी छ, त्यो चलाउनै पर्यो, तर त्यो सँगसँगै त्यो एडभर्टाइजमा पनि दिनु सक्छ नि, त्यो अलिकति नाटक जस्तो गरेर धेरै क्या। सुन्छु त्यो पडकास्ट नै छ मेरोमा, त्यो लाउँछु कि। पडकास्टमा चाहिँ धेरै धेरै कुरो सुन्न सकिन्छ नि हौ, कति राम्रो राम्रो प्रोग्रामहरू दिन्छ त्यो पोडकास्ट सुन्नु आयो भने चाहिँ क्या। मेरो त छोरीले सिकाएको, मेरो त अब छोरीले नै गाइड गर्छ क्या, पोडकास्ट सुन्नुहोस् तपाईँले, यो सुन्नुहोस् अडियोमा यस्तो यस्तो आउँछ त्यो सुन्नुहोस् तपाईँले, यसमा चाहिँ एकदम अडियो बुक छ, इलेक्ट्रोनिक बुक्सहरू छ अहिले होइन, त्यस्तोहरू छ नि। र अडियो पनि काम गर्दाखेरि तपाईँले त्यो सुन्नुहोस्, अडियो बुकहरू छ त्यो ल्याएर तपाईँले काम गर्दै सुन्नुहोस् भने माइन्डफुल हुन्छ, माइन्डफुल द्याट्स लाइक मेडिटेसन पनि हो यो चाहिँ भनेर छोरी चाहिँ त्यो सब गर्छ क्या। र उसले मलाई चाहिँ भन्छ मम्मी यो गर्नुहोस्, अब उनीहरू अहिलेको मोडर्न उसमा टच छ, हामी चाहिँ अलिक पुरानो भयौँ होइन, ओल्ड स्कुलकोहरू भयौँ, र तर पनि म चाहिँ अलिक अघि नै आएर अलिक ट्राई गर्छु क्या, यो कम्प्युटरहरूमा बस्छु, यो गर्छु, जस्तै स्काइपहरू खोल्छु, नानीहरूसँग बात मार्छु, अनि यो जानिनँ भने सोध्छु, उसले मलाई बताउँछ यो गर्नु यो गर्नु, यहाँ जानुहोस् यसो गर्नुहोस् यो गर्नुहोस् यसरी पठाउनुहोस्, र म त्यो गर्छु, गर्दा चाहिँ अलिक टचमै रहन्छु क्या म अलिक। अब के भन्छ रेडियो बेतारलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब मान्छेले खाना पकाउँदै है ड्राइभ गर्दै पनि यू कैन लिसन टु सो मेनी थिंग्स है, मजा आउँछ नि, मजा आउँछ नि, त्यो कन्सन्ट्रेसन टिभी जस्तो मात्र भएन नि, टिभीमा त अब यस्तो कि मन्स्टर इन सिटिङ रूम भन्छ क्या टिभीलाई चाहिँ होइन, त्यो टक्कै टिभीलाई पनि जितेर त अहिले मोबाइल आइहाल्यो, एक एकवटा मोबाइल चेप्यो भने त सबैजना बोलिँदैन, बोल्दैन, एकदम साइलेन्ट हुन्छ। उहिले त रमाइलो हुन्थ्यो त्यो, जो कम्युनिकेसन हुन्थ्यो हाम्रो बिचमा एउटा वार्ताहरू हुन्थ्यो होइन, आज दिनभरि के भयो कोस भयो कहाँ के, त्यो सबै छैन अहिले, हराएर गयो त्यो, अब टच पनि हुँदैन क्या यो नानीहरू र आमा बाउको माझमा त्यो रिलेसनसिप पनि त्यस्तो रहँदैन। यो रेडियो या अडियो फर्मेटलाई अझै अझै बेटर बनाएर हाम्रो कल्चरहरूलाई त्यसमा इन्क्लुड कसरी गर्न सकिन्छ? अब यस्तो हो नि त, रेडियोलाई त अब अहिले त के भन्नु, नानीसँग मैले के कुरा गर्नु, अब जस्तै दूरदर्शन त उडायो, थाहा भयो तपाईँलाई होइन, रेडियो अब दूरदर्शन छैन, उडाइदियो अब सरकारले, अहिलेको नयाँ सरकारको नीति के छ हामी जान्दौँ न हो, यो गऱ्यो। अन्त अस्ति मैले फोन गरेँ, मेरो अझै एकजना बहिनी छ अल इन्डिया रेडियोमा स्टिल वर्किङ, र सुर्ता लागेर मैले फोन गरेँ, सुन्दैछु के अरे यो दूरदर्शन त उड्यो, अब के रेडियो पनि उडाउने कि कस्तो छ हौ, तिमीहरूलाई ट्रान्सफर गराउने छ कि के छ? होइन होइन, दूरदर्शन मात्रै गएको हो, रेडियो त छ, तर भन्न सकिँदैन है यो सरकारको नीति के छ भने, म चाहिँ रेडियो त उडाउनु हुँदैन, किनभने गाउँ बस्तीमा अहिले नानीले भने जस्तै होइन, दिवस नानीले भने जस्तै सुनेर धेरै कुरो गर्न सकिन्छ होइन, पडकास्टहरू गरेर त्यो सुनेर, जस्तै घरमै बसेर मात्रै सुन्न मिल्दैन नि त होइन, जस्तै खेती किसानहरू होला काम गर्दै खेतमा कानमा लाएर सुन्ने, कतिले चाहिँ उहिले ट्रान्जिस्टर लगेर राखेर बारीको कान्डामा राखेर सुन्दै काम गर्थ्यो क्या। अब टिभी त बस्नु पर्यो धपक्कै होइन, हेरिरहनु पर्यो, रेडियोमा त्यो पर्दैन नि त, कानमा लाएर मिठो मिठो कथा कुराहरू वार्ताहरू समाचारहरू मिठो मिठो कुराहरू। अन्त म त अहिले पनि के गर्छु भने चाहिँ अर्को मेरो के छ, मैले नानीलाई भनिहालेँ, त्यो
जब म त्यो सिल्कको थ्रेडले त्यो काम गर्छु त्यति बेला के सुन्छु, अर्को चाहिँ के सुन्छु भने युट्युबमा म त्यो अडियो घोष स्टोरीहरू भन्छ क्या, त्यो मजाको भन्छ हररहरू, त्यो घोष स्टोरीहरू नेपालीमा जुन भाषामा पनि छ इङ्ग्लिसमा पनि छ जेमा पनि म त नेपालीमा सुन्छु। एकदम यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, उहिले बाजे बोजूले त्यो विन्टरमा आगोको वरिपरि बसेर कथा भने जस्तै मजाले भन्छ, त्यो सुन्दै अब त्यो हेर्नु परेन, आवाज मात्रै म सुन्दै काम गर्छु क्या, त्यो राम्रो छ। अन्त मलाई चाहिँ लाग्छ रेडियोको चाहिँ ठुलो उयो चाहिँ हुन्छ है, यो चाहिँ गर्नुपर्ने हो, खासमा चाहिँ रेडियोलाई चाहिँ अझै उत्थान गर्नुपर्ने हो। अब हाम्रो एउटा छ खरसाङमा, त्यो यस्तो एउटा अनौठो रेडियो स्टेसन थियो जहाँबाट चाहिँ अनेक भाषाहरू एकैचोटि ब्रोडकास्ट हुन्थ्यो, प्रसारित गरेको। कुन चाहिँ भाषा थियो म्याम खरसाङबाट? त्यति बेला सुरु गर्दा तिब्बती, भुटिया, नेपाली, अङ्ग्रेजी वेस्टर्न प्रोग्राम पनि दिइहाल्थ्यो, त्यहाँबाट बङ्गला पनि दिन्छ माधुरीका भनेर, त्यो थियो विशेष नेपाली कार्यक्रम गाउँले सभा, जो गाउँले खेतीवालाहरूको लागि खुबै राम्रो थियो, लाभदायक, रोग कस्तो लाग्छ पशु पक्षीहरूलाई, पशुहरूलाई कस्तो कस्तो रोग लाग्छ, कसरी बचाउन सकिन्छ, अन्न बालीलाई कसरी सपार्ने, कुन किसिमको खाद मल हाल्नुपर्ने, त्यो किसिमको एउटा नाटक जस्तो गरेर मजाले दिन्थ्यो। अहिले पोस्टमा त सुन्नुहुन्छ तपाईँको यो सर्टवेभमा उयो गरेर सुन्छु, बेला बेला चाहिँ यस्तो प्रोग्रामहरू छ है भन्छ है, त सुन्छु, तपाईँ पहिलाको जस्तो लाग्दैन क्या, अब खै त्यसको एउटा थियो सुन्दरता, एउटा उयो थियो, त्यो चाहिँ अलिकति हराएर गएको छ, त्यसलाई चाहिँ अलिक उनीहरूले सिरियसली लिनुपर्ने हो। तर अब क्याजुअलहरूको हातमा छ, तिनीहरू आफ्नो काम गर्छ, भेटाभेट गर्छ, चलिदिन्छ होइन। त्यति बेला त हाम्रो त 10 to 5 पुरा आफ्नो ड्युटी 5 दिन उतै हुन्थ्यो हाम्रो, जस्तै कसैको राति हुन्थ्यो ड्युटी, त्यस्तो हुँदाखेरि चाहिँ हामीले राति राति प्रोग्रामहरू गर्नुपर्ने पनि हुन्थ्यो, त्योहरू गर्दाखेरि चाहिँ अलिक सिरियसली बसेर गर्थ्यौँ आफ्नो काम, त्यो अब त्यो चाहिँ अलिक हराएर गयो। नाटक गर्दा हामी सिरियसली गर्थ्यौँ, 3 दिन त रिहर्सल गर्थ्यौँ, अब त्यो सब छैन, बन्दै भइसक्यो नि रेडियो छैन, रेडियोको त कहीँ पनि सुनेको छैन, रेडियोमा पोडकास्टले चाहिँ धेरै मार्केट लिएको छ, पोडकास्टले चाहिँ लियो, अब रेडियोको जग्गा चाहिँ पोडकास्टले लिएको छ, अब रेडियो उयो भएरै गयो अलमोस्ट होइन। अब पोडकास्टहरू यस्तो आएको छ जसले चाहिँ अडियोको थ्रुबाट चाहिँ धेरै कुरो ब्रोडकास्ट गर्छ। मलाई यस्तो लाग्छ कि अब रेडियोको यति नै दबाएर प्रेजेन्स छ अल ओभर इन्डियामा होइन, जस्तै अब कुनै जग्गामा फ्लड आयो अरे, पहिरो आयो अरे, जहाँनिर नेट हुँदैन है, जहाँ टिभी चल्दैन, त्यहाँ त रेडियो त पुग्छ, पुग्छ नि रेडियो। अब जस्तै 1968 ठुलो पहिरो गएको थियो, दुरिया एकदम पहिरोले लगेर गएको, त्यति बेला हाम्रो स्टाफहरू सानो त्यो टेप हुन्छ क्या, एउटा सानो त्यो बोकेर माइक चाहिँ बोकेर आउटर, तिनीहरूलाई चाहिँ भन्छ प्रडक्सन एसिस्टेन्ट भन्थ्यो, उनीहरू चेपेर हिँडिहाल्नु पर्थ्यो, लु छिटो भन्थ्यो, अफिसको गाडी लिएर गयो, कहाँ कहाँ गयो, त्यो सबै मैले धारा त्यो उसहरूको रेकर्ड गर्थ्यो, अनि बोलेर त्यो ल्याएर आएर अनि ब्रडकास्ट गर्थ्यो, के भयो, कति घर खती भयो, कहाँ के भयो, त्यो अब जस्तै यो 26 जनवरीमा चाहिँ सिक्किममा ठुलो कार्यक्रम हुन्थ्यो, त्यति बेला हामी जान्थ्यौँ कभर गर्नु, अब भुटिया ल्याङ्ग्वेजकोबाट भनेर मलाई लान्थ्यो, त्यो नेपालीबाट पनि मलाई गर्नु लाउँथ्यो दुइटै, र त्यो रेकर्डिङ गर्नु पर्थ्यो त्यहाँ के हुँदैछ, जस्तै त्यो मार्च पास्टहरू हुन्थ्यो त्यहाँ, अब त्यति बेला चाहिँ त्यहाँ सिक्किम सरकार राजा हुनुहुन्थ्यो है, क्विन थियो, म त्यति बेला भर्खर यहाँगै अब त्यो लिएर जानुपर्ने गएर चाहिँ कभर अप गर्थेँ, त्यसमा चाहिँ जस्तै जग्गा जग्गाको आर्टिस्टहरू आउँथ्यो, र देन्जोङ सिनेमा जो छ त्यति बेला नयाँ हल, त्यसमा चाहिँ खुबै उडिसाको सितार वादक अनि कहाँको नृत्य गर्नेहरू एकदम भेटरन त्यस्तोहरू आएर नृत्य देखाउँथ्यो, सब कभर अप गरेर ल्याउँथ्यौँ हामी अनि दिन्थ्यौँ, त्यसलाई चाहिँ फेरि डब गरेर अनवान्टेड त्यो उसहरू काटेर चटक्कै पारिओरि चिटिक चाटक पारेर अन्त ब्रोडकास्ट गर्थ्यौँ, त्यस्तो थियो अघि। अनि अल इन्डिया रेडियो चाहिँ त्यति बेला चाहिँ गरिमामा पुगेको थियो त्यसको क्या, अल इन्डिया रेडियो अघि मैले बात कुरा गरेको होला, त्यति बेला भनेको थिएँ होला कि एकजना डाइरेक्टर थियो जो चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँले आएर सम्हालेपछि चाहिँ उहाँले यस्तो कार्यक्रमहरू गर्नुहुन्थ्यो कि सङ्गीतको यो हुन्थ्यो स्वायरीहरू हुन्थ्यो कार्यक्रमहरू, दिल्लीबाट शरण रानी, पद्मश्री,
परवीन सुल्तान पनि एकदम नाम चलेको त्यस्तो बहादुर छ त्यस्तोहरू आएर चाहिँ कार्यक्रम गर्थ्यो त्यति बेला अल इन्डियाको कार्ड बाँड्थ्यो कार्ड दिएर त्यति बेला म चाहिँ एनाउन्सर स्टेज एनाउन्समेन्ट चाहिँ मैले गर्थेँ आजसम्म एउटा याद छ त्यो क्यापिटल हलबाट चाहिँ गभर्नर डायस थियो त्यति बेला चाहिँ मलाई चाहिँ भन्यो अब रनिङ कमेन्ट त्यहाँबाट दिनुपर्छ तिमीले डाइरेक्ट उयो गर्नुपर्छ भनेर त्यो क्यापिटल हलबाट चाहिँ म थिएँ त्यति बेला दिने लेख्नु चाहिँ सरले हुन्थे शिवकुमार सर उहाँ हजुर दार्जिलिङ क्यापिटल शिवकुमार उहाँ राई सरले लेख्नुहुन्थ्यो अनि त्यसलाई चाहिँ मलाई दिनुहुन्थ्यो अनि त्यो आधारमा चाहिँ म बोल्थेँ र त्यस्तो किसिमको कार्यक्रमहरू हुन्थ्यो आज पनि सोध्छ त्यस्तो किन हुँदैन के भयो अब के भयो र जो गर्नेहरू बितेर गइसक्यो अब समयमा निख्रिँदै जानुपर्नेमा यो चाहिँ विलुप्तिको कागारमा गयो प्रब्लमेटिक हो अल इन्डिया रेडियो अब हाम्रो इन्डियाको होइन जस्तै कि अब तपाईँ युकेमा हेर्नुहोस् बिबिसी एकदम स्ट्रङ छ यति राम्रो काम गरिरहेको छ युएसमा एनपिआर छ नेसनल पब्लिक रेडियो है इन्डियामा मात्रै एआइआर मात्रै कहीँ पनि मतलब अझै पहिलाको गरिमा बाट झरिसक्यो अल इन्डिया रेडियो स्टाफ आर्टिस्ट भनेर एउटा जो थियो त्यसलाई चाहिँ पछि आएर प्रसार भारती भन्यो त्यो प्रसार भारतीले चाहिँ राम्रो गरेन त्यसले नै हो अहिले विलुप्ति गराउने चाहिँ यो प्रसार भारती नै हो र हामीले चाहिँ के भन्यो यो प्रसार भारती होइन यो चाहिँ पछाड भारती यसले चाहिँ पछाडेरै छोड्छ होला भनेको पछाडि नै अल इन्डिया रेडियोको गरिमा थियो एउटा क्या अल इन्डिया रेडियो भन्ने चाहिँ एउटा थियो अब त्यहाँ बजाउनेहरू आर्टिस्टहरू त्यति बेला हाम्रो आफ्नै आर्टिस्टहरू थियो होइन त्यो सितार वादक थियो फुर्बालामा त्यति बेला तबला वादक थियो त्यो के भन्छ अकबर हुसेन भन्ने जसले चाहिँ एकदम रफी लताहरूसँग अफ्रिकामा गएर प्रोग्रामहरू हुँदा बजाएको रहेछ उसको दाजु जाफर खान उसले चाहिँ सारङ्गी बजाउँथ्यो अन्त त्यस्तै प्रकारले तबला वादक थियो हगि मादल बजाउने अलग्गै थियो पुरन थापा भन्ने बुढो थियो ऊ बजाउनुहुन्थ्यो त्यस्तै प्रकारले हरेक किसिमको हाम्रो अल इन्डिया रेडियो आफ्नै स्टोर त्यो भित्र गएर चाहिँ उनीहरूले मिलाएर उयो गरेर अनि बजाउँथ्यो अनि बाहिरको उसहरू आएर आर्टिस्टहरू आएर गाउँदा चाहिँ अल इन्डिया रेडियोकोले म्युजिक दिन्थ्यो उनीहरूले धुन भन्नु पर्थ्यो उनीहरूले उठाएर एउटा त्यो भायोलिन वादकहरू थियो नहा भन्ने एउटा बङ्गाली थियो त्यो थियो अझै पनि याद छ मलाई होइन पुरा उयोहरू थियो सितार वादकदेखि लिएर सबै दुई दुईवटा दुई दुईजना दुईजना त्यस्तो कि एकजना उयो भन्यो अर्कोले बजाउने भनेर अँ त्यति बेला एकदम उनीहरू त बाकायदा नै पेन्सन होल्डरै अब उनीहरू त्यस्तै भयो अब सबै सिद्धियो छैन अहिले त कोही पनि सबै सिद्धियो एकदमै दुःख लाग्दो दुःख लाग्दो अब सम्झिन्छु क्या त्यो पुरानो त्यो सम्झिन्छु बेला बेला गएर बेला बेला म जान्छु तल त्यो पुरानो स्टुडियो त मलाई दुःख लाग्छ जहाँ चाहिँ म साँच्चै नै भनौँ भने त्यहाँ हुर्किएँ कि नै हो म त्यो अल इन्डियाको सँगसँगै म हुर्किएको त्यो जन्म सँगसँगै भएको थियो म भर्खर आएको त्यस सँगसँगै यो हेर्दा हेर्दै मैले हेर्दा हेर्दै यस्तो भयो क्या र दुःख लाग्छ त्यो आँगन प्रणाम कति हामी रमाइलो गर्थ्यौँ प्रोग्रामहरू गर्थ्यौँ आउने प्रोग्राममा के हाम्रो प्रोग्रामहरू छ के गर्नुपर्ने त्योहरू हाम्रो त्यो सरसल्लाहहरू हुन्थ्यो त्यो सम्झिन्छु त्यो पुरानो स्टुडियोहरू हेर्छु दुःख लाग्छ त्यो टक स्टुडियो थियो ग्रामो स्टुडियो थियो हो कन्ट्रोल रुम जहाँ जहाँ इन्जिनियरहरू त्यति बेला इन्जिनियरहरू मद्रासबाट आउँथ्यो बम्बईबाट आउँथ्यो किन भन्दा चाहिँ अल इन्डिया रेडियो त्यति बेला डिफिकल्ट स्टेसनमा थियो डिफिकल्ट स्टेसनको क्याटेगोरीमा लगाइदिएको थियो डिफिकल्ट स्टेसन भने चाहिँ हजुर त्यो चाहिँ डिफिकल्ट स्टेसन चाहिँ किनभने चाहिँ हाम्रो अब जियोग्राफिकली पनि अलिकति हाम्रो डिफिकल्ट उसमै छ बर्खा मासमा पहिरो जान्छ बाटो छिनिन्छ यो छ धेरै ठन्डा महिनामा बाहिरबाट धेरै शीतकाल अवस्थामा पनि धेरै समयमा पनि दुःखै पाइन्छ धेरै खर्चहरू हुन्छ त्यो थियो कि पछि गएर चाहिँ के भयो त्यस्तै अरू आउँछ नि फेरि राम्रो गर्ने त आउँदैन बिगार्ने आउँछ है आएर चाहिँ उसले चाहिँ होइन यो डिफिकल्ट स्टेसन भनेर चाहिँ डिफिकल्ट स्टेसनको क्याटेगोरीबाट हटाइदियो त्यो डिफिकल्ट स्टेसन हुँदा चाहिँ स्पेसल अलाउन्सहरू पाउँथ्यो उनीहरूको पेमा धेरै फाइदा हुन्थ्यो र उनीहरू आउँथ्यो बम्बईबाट कहाँबाट आउँथ्यो जब यसलाई चाहिँ डिफिकल्ट स्टेसनबाट हटाएपछि चाहिँ लोकल मात्रै रहने भयो अब त्यस्तै भयो त्यहाँबाट त्यो क्वालिटी पनि डिट्रेट हुँदै गयो है खत्तम हुँदै गयो त्यस्तो प्रकारले अब त्यही त म्याम एकदमै दुःख दिएँ है अब हाम्रो रेडियोको चार्म चाहिँ अब नष्ट भयो है लेट्स होप कि अब कुनै एक दिन फेरि हाम्रो चार्म त्यो रेडियो बेतारको फेरि उत्थान हुन्छ होला है यो चाहिँ अब हाम्रो युवाहरूले गर्नुपर्ने कुरा हो हामीले त गऱ्यौँ बित्यौँ पनि अब उमेर पनि ढल्यौँ तर युवाहरूको हातमा युवा शक्ति चाहिँ धेरै ठुलो शक्ति हो उनीहरूले अघि बढेर आफ्नो
स्थानमा आफ्नो जग्गामा आफ्नो गाउँठाउँमा भएको चिजहरूलाई सँगाल्नु सम्हाल्नु यिनीहरूलाई अझै उत्थानमा लानुपर्ने उनीहरूले गर्न सकिन्छ. तर उनीहरू नै निभेर गयो, उनीहरूमा कुनै चाह रहेन, उनीहरूलाई कुनै खाँचै छैन भन्ने किसिमको स्वभाव राखेपछि चाहिँ त्यो हराएरै जान्छ. यसले आफ्नो संस्कृति आफ्नो भाषा मात्र होइन रेडियोले धेरैलाई इम्प्लोइमेन्ट पनि दिन्छ है, त्यसै त्यो युवाहरूलाई धेरै उयो पनि हुन्छ. र इभन बाहिरको कतिजना आर्टिस्टहरूलाई जस्तै आर्टिस्ट नै नभयो टकरहरू भनौँ न, उनीहरूलाई वार्ताको लागि बोलाइन्थ्यो, त्यसमा पनि धेरै कुरोहरू पनि अब सुन्न पनि पाइन्थ्यो जान्न पनि पाइन्थ्यो, साथसाथै वार्ताकारलाई पनि आर्थिक उयो पनि हुन्थ्यो सहयोग पनि हुन्थ्यो. र यो चाहिँ उत्थान गर्नुपर्ने नै हो, यसरी मेटिएर जानु नदिनु पर्ने हो, यसलाई आवाज उठाउनु पर्ने हो. जस्तै हाम्रो अब रिप्रेजेन्टेटिभ हाम्रो प्रतिनिधि गर्छ हाम्रो एमपीहरूले होइन, उहाँहरूलाई चाहिँ भेटेर भन्नुपर्ने हो यो रेडियो चाहिँलाई चाहिँ उत्थान गर्नुपर्छ, फेरि यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ, हाम्रो कल्चर सँगाल्ने सम्हाल्ने हाम्रो भाषालाई उयो गर्ने चाहिँ यही एउटा माध्यम हो, यसलाई चाहिँ नष्ट हुनुदेखि चाहिँ यसलाई ध्वस्त हुनुदेखिले चाहिँ बचाउनु पर्छ भनेर चाहिँ युवाहरू अघि बढेर चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ मलाई. Let's hope for the best, fingers crossed. Ajay, yes. And the podcast name, I think, Leon Chala. I mean, my podcast is on. I do on podcast. I'm Spotify. Spotify. Independent musicians. That's my way of putting up. Very good. Ekdamai ramro ni should be. Like they should come forward. Isn't it? Thank you so much, ma'am. Thank you so much. So nice talking to you. र हिमाल वर्ल्डको चाहिँ अब यो जुन चाहिँ साप्ताहिक कार्यक्रम चर्चामा चर्चित, र पहिला अब यो कोरोनाले गर्दाखेरि यो डिजिटल अब के भन्छ जुममा हामीले गरिरहेको थियो, र अहिले चाहिँ एउटा हाइब्रिड फर्मेटमा आएका छौँ हामी, जहाँनिर चाहिँ हामी स्टुडियोमा अफिसमा बसेर इन्टरभ्यू गर्नेछौँ, र बेला बेलामा अगर आर्टिस्टहरू टाढो हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हामी जुमले नै गर्नेछ. अब सबै कुरो हाइब्रिड हुँदैछ, अफिस पनि खोल्दैछ र जुममा पनि क्लास हुँदैछ, त्यस्तो प्रकारले हाम्रो यो सोलामा अहिले हाइब्रिड प्रकारले ल्याएको छ. र झन् तपाईँले हिमाल वर्ल्ड फलो गर्नुहुन्छ? फलो गर्छु, खुबै राम्रो लाग्छ. सब किसिमको विषयहरूमा हुन्छ होइन, कोही बेला राजनीतिकहरूको पनि अलिकति. प्रमोद गिरी दाजु र मोहन लामा दाजुले चाहिँ एउटा सो गर्नुहुन्छ नि आज शुक्रबार होइन, शुक्रबार फ्राइडे एउटा हुन्छ, डिबेट हुन्छ है, स्याटरडे कथा है, अनि सन्डे चाहिँ मेरो सो हुन्छ. म फलो गर्छु नि, मलाई खुब मनपर्छ क्या, त्यही क्या अब रेडियो सुनेको जस्तै हो, खोलेर म आफ्नो काम गर्दै सुन्दै गर्छु, खुबै राम्रो लाग्छ. हुन्छ दर्शकहरूलाई म भन्न चाहन्छु हामी हिमाल वर्ल्ड वी आर अभाइलेबल अन सबै डिजिटल प्लेटफर्ममा छौँ हामी, अभाइलेबल लाइक इन्स्टाग्राम फेसबुक युट्युब ट्विटरमा पनि छौँ हामी है. र तपाईँहरूलाई कुनै पनि सजेसन छ भने प्लिज हामीलाई लेख्नु सक्नुहुन्छ, हाम्रो इमेल एड्रेस हो thehimalworld@gmail.com. थ्याङ्क यू सो मच फर वाचिङ. अब नेक्स्ट विक फेरि अर्को कुनै इन्ट्रेस्टिङ व्यक्तिद्वारा लिएर म आउँछु. टिल देन टेक केयर, बाई बाई.